नमस्कार। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको ठाउँको ठाउँ खबर अद्यावधि गर्ने क्रममा यो छलफलमा हामी रहेका छौँ र हामीले निरन्तर रूपमा यहाँहरू समक्ष निर्वाचनसँग सम्बन्धित रहेर विश्लेषण, बहस र विवेचना गर्दै आइरहेका छौँ र आजको यो छलफलमा हामीसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता सुरेश आचार्य र त्यसै गरी हामीसँग हुनुहुन्छ अर्का एकजना अतिथि विश्लेषक जैनेन्द्र जीवन। दुवैजनालाई स्वागत छ। धन्यवाद। र अब स्थानीय तह निर्वाचनको जुन मत परिणामहरू आउने क्रम जारी रहेको छ र यतिखेरसम्मको अवस्थालाई हेर्ने भने 625 पालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। पहिलो स्थानमा नेपाली कांग्रेस रहेको छ, दोस्रोमा नेकपा एमाले नै रहेको छ, तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। सर्वप्रथम म जैनेन्द्र सरसँग जान्न चाहन्छु, अहिले यो जुन निर्वाचन सम्पन्न भएर मत परिणाम आइरहँदाखेरि र केही ठाउँमा मतदान गर्ने समय पनि सुरु हुँदैछ होइन, यो मत परिणामलाई र निर्वाचन सम्पन्न भइसके पछाडिको अवस्थालाई हेर्दाखेरि पहिला र अहिलेमा यहाँले के फरक पाउनुभयो? चुनाव अगाडि र चुनाव पछाडिको मत परिणाम। चुनाव पछाडिको मत परिणाम, चुनाव अगाडिको अवस्था र अहिले देखिएको मत परिणाम। अब यसमा जुन दलहरूको पोजिसन थियो त्यो 74 सालको चाहिँ स्थानीय निर्वाचनको, अब त्यो चाहिँ अलिकति तलमाथि भएको छ र 74 सालमा इतिहासकै आफ्नो सबभन्दा खुम्चिएको अवस्थामा पुगेको नेपाली कांग्रेस चाहिँ यसपालि चाहिँ पुरानै अवस्थामा फर्कने देशको सबभन्दा ठुलो पार्टीको रूपमा आएको छ र उसले चाहिँ नि हामीले अब भन्ठानेको थियौँ यसपालि गठबन्धन समेत हुँदाखेरिमा उसले चाहिँ 1 नम्बर स्थानमा आउनेछ अथवा 2 नम्बरमा आउनु पर्यो नि एकदम झिनु मतले मात्रै पछाडि परेर आउँछ भन्दाखेरि त्योभन्दा धेरै ठुलो सफलता हासिल गरेको उसले चाहिँ देखिन्छ र एमाले चाहिँ नि खुम्चिएर दोस्रो स्थानमा आएको छ। यद्यपि एमालेको पनि जति कमजोर हामीले अहिले यो आकलन गरेका छौँ त्यति चाहिँ होइन, उसको दोस्रो स्थानमा ऊ सग्लै छ र पपुलर मतको हिसाबबाट पनि उसको एउटा चाहिँ नि मत देखिन्छ, एउटा पोजिसन देखिन्छ। तर चाहिँ के भनेदेखि जुन किसिमको चाहिँ नि ओली चाहिँ यस्तो राजनेता, ओलीको चाहिँ नि सब म्याजिक चल्छ, अब ओलीले सबलाई बढाएर लानुहुन्छ, हामी चाहिँ नि क्विन्टल हौँ, अरू चाहिँ ढक हुन् सानसाना 1-2 किलोको भन्ने यो दम्ब, यो गफ चाहिँ हावा साबित भएको छ र नराम्रो झट्का चाहिँ नि एमालेलाई लागेको छ। कि त्यही झट्काको बौखलाहटको रूपमा उहाँहरू चाहिँ एकैचोटि चाहिँ नि धाँधली भयो भनेर 3 दिनपछि चुनाव भएको 3 दिनपछि परिणाम आउँदै गरेको चाहिँ नि अवस्थामा आफ्नो परिणाम पक्षमा नआएपछि त्यो भन्न थाल्नुभयो। र अर्को तेस्रो माओवादीको विषयमा जुन भनिएको थियो, किनभने 64 सालको अप्रत्याशित जितपछि, अप्रत्याशित त थिएन त्यो 64 सालको पनि जित, त्यसमा अब के त्यो पुरानो कुरा गाँच्नै पर्छ। मैले त्यति बेला दलहरू त्यहाँबाट धपाइएका थिए, तिनीहरू रिइन्स्टेट हुन जान्छएका थिएनन्, जनतासँग संवादै थिएन, 10-12 वर्षदेखि नेताहरू भागेर चाहिँ सदरमुकाम काठमाडौँमा बसेका थिए। त्यस्तो अवस्थामा माओवादीको चाहिँ के भन्छ डर दबदबा भएको बखतमा अब त्यो माओवादीकै मत आउनु त स्वाभाविकै हो होइन, त्यस कारणले त्यो खास जनमत रिफ्लेक्ट गर्ने मत थिएन र माओवादीलाई पनि दम्ब बढ्यो, हामी यत्रो युद्ध गऱ्यौँ, हामीले चाहिँ जित्यौँ भनेर त्यो स्थिति चाहिँ गएर चाहिँ के देखियो, पछि गएर खत्तम भयो देखियो, तेस्रो नम्बरमा झऱ्यो र यसपालि चाहिँ अब अस्तित्वकै सवाल हुन्छ, अब यो चाहिँ खत्तमै हुन्छ भनिरहेको जुन प्रक्षेपण थियो त्यस्तो चाहिँ देखिएन। गठबन्धनको कारणले पनि उसले चाहिँ नि एउटा चाहिँ अलिकति अप्रत्याशितै किसिमको, अब भनौँ न एमाले पछि दोस्रो नजिकको चाहिँ हैसियतमा ऊ देखिन्छ, 100 भन्दा बढी सिट उसले जितेको छ पहिले भन्दा, त्यस कारण ऊ मजबुत भएर आएको मान्नुपर्दछ। अरू मधेस केन्द्रित दलहरू अब जसपा लगायत सबभन्दा ठुलो दल जसपा, अब लोसपाको त त्योभन्दा नि कमजोर स्थिति छ। जसपाले त अहिलेसम्म हेर्दाखेरि यस समाजवादी भन्दा कम नै देखिन्छ, तर ऊ यस समाजवादी भन्दा माथि जान्छ, चौथो स्थानमा आउँछ। यस समाजवादीको अब गण्डमाकीमा लिड पनि धेरै छैन, मधेसको चाहिँ धेरै बाँकी छ र ऊ त्यो टुटफुटको शिकार भएर उसको पोजिसन एकदमै कमजोर भएको देखिन्छ मधेस केन्द्रित सबै दलको। राप्रपाको पनि चाहिँ के भनेदेखि चाहिँ नि जुन किसिमले हामीले चाहिँ त्यो भिड हेर्दाखेरिमा अब एउटा युवा नेता आएका छन् होइन, अब त्यसको पछाडि चाहिँ मान्छे लागेको क्रेज अलिकति देख्दाखेरिमा अब चाहिँ बढ्छ, राप्रपाले धेरै राम्रो प्रदर्शन गर्छ भनेकोमा त्यस्तो चाहिँ देखिएन। अब छन्ला उसको पनि एउटा पोजिसन आएको छ,
तर त्यति राम्रो पोजिसन भनेको जुन आशा गरिएको थियो चुनावको अगाडि एउटा चाहिँ अपेक्षा गरिएको थियो त्यो अनुरूपको राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाउन सकेन र अरूले सबैले एउटा विवेकशीलदेखि लोसपादेखि सबैले एउटा एउटा सानो लिएका छन्। त्यसकारणले चाहिँ के भने मेजर दल चाहिँ अब एमाले र उनी हुने देखियो र बिचमा चाहिँ के भने किङ मेकर हुने, बार्गेन गर्ने, यो गर्ने पुरानै भूमिकामा फेरि माओवादी हुने देखियो र यसको चाहिँ अब चाहिँ यसपछिको अवस्थामा यसको चाहिँ अब अस्तित्वकै प्रश्न। उसले जतिसुकै मत एउटा दुईटा उपमहानगरपालिकामा ऊ जिते पनि अब उसले चाहिँ जुन समानान्तर अब ओलीसँगको पार्टीको समानान्तर हुन्छु, यिनीहरू र म बराबर हुन्छु भए पनि अलिकति कम हुन्छु अथवा चाहिँ यिनीहरूलाई जित्छु भन्ने चाहिँ जुन किसिमको आफ्नो कार्यकर्तादेखि सबैतिर सन्देश दिन खोजेका थिए चुनाव फुटेर जाँदाखेरिमा त्यसको अनुपातमा उहाँको पोजिसन प्रदर्शन एकदमै कमजोर देखिएको हुनाले अब अरूसँग नमिलिकन आफ्नो अस्तित्व चाहिँ छैन। त्यो मात्रै पार्टीको रूपमा रहन सक्दैन। त्यसका धेरै कार्यकर्ताहरू चाहिँ नि पलायन भएर फेरि चाहिँ नि ओलीकोमा आउँछन् र चाहिँ नि माधव नेपालहरूलाई चाहिँ त्यसले चाहिँ अब को क्यारियरमा ठुलो प्रश्न चिन्ह त्यसले खडा गर्छ। सुरेश सर, अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तपाईँ प्रवक्ता होइन र यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कहाँनिर छ भन्ने खोज्नुपर्ने अवस्था पनि कतिपयले त्यसरी व्याख्या र विश्लेषण गर्छन्। त्योभन्दा त राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्कडेनको नै बलियो देखियो भन्नेहरू पनि छन् होइन। तपाईँहरूले तीर चुनाव चिन्ह पाउनु भएको थियो तर तीर चाहिँ कता चलाउनु भयो? धन्यवाद। पहिलो कुरा त बुझ्नुपर्ने मुख्य कुरा राप्रपा नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि हामी निर्वाचन सम्पन्न निर्वाचनको प्रक्रिया सुरु भएको लगभग 20 दिनमा हामीले तीर चिन्ह पाएको हौँ र चुनावमा जाँदाखेरि धन्य 55 दिनभित्रमै चुनावमा जानुपर्ने परिस्थिति थियो। त्यसकारण तीर चिन्हलाई हामीले जनमानससम्म लैजान सक्ने परिस्थिति थिएन। त्यो कुनै पनि पार्टीले सक्दैन। गठन भएको 2 महिनाभित्रमा देशव्यापी रूपमा त्यसलाई चाहिँ त्यो चिन्हलाई लिएर जान सक्ने अवस्था नभएको कारणले गर्दाखेरि त्यो वस्तुस्थितिलाई हेरेर र हाम्रो सङ्गठन निर्माण पनि भइसकेको थिएन। हामी त जिरोबाट सङ्गठन निर्माण गरेका हौँ। सङ्गठन त नयाँ पार्टी नभइकन पुरानै पार्टी हो। तपाईँ नाम पुरानो पार्टी हो तर त्यसको सङ्गठन जुन देशव्यापी रूपमा हुनुपर्थ्यो त्यो सङ्गठनलाई पुनर्जीवित गर्नको निम्ति हामीलाई समय नै थिएन। निर्वाचन आयोगले 3 दिन कि 4 दिनभित्रमा सम्पूर्ण जिल्ला समितिहरूको दर्ता गरेको तपाईँहरूको प्रमाण चाहिँ पेश गर्नुहोस् भनेर निर्देशन दिइसकेपछि सबभन्दा गाह्रो हामीलाई भएको थियो यी पार्टीहरू मध्येमा। किनभने हामीले त नयाँ सङ्गठन निर्माणै गरेर पेश गर्नुपर्ने परिस्थिति थियो र त्यो काम हामीले 72 घन्टाभित्रमा गर्न पनि सक्यौँ है। त्यस्तै वार फुटिङमा काम भएको थियो। तर पहिलो कुरा त हाम्रो उद्देश्य निर्वाचनमा जाने थिएन, स्थानीय तहको निर्वाचनमा जाने थिएन। हाम्रो टार्गेट त्यो तयारी थिएन हैन, त्यो तयारी थिएन र त्यो लक्ष्य पनि हामीले निर्धारण गरेको थिएनौँ। हामीले निर्धारण गरेको लक्ष्य भनेको संसदको चुनाव थियो, पछि आउने चुनाव। त्यसो भएको कारणले गर्दाखेरि ती विविध कारणले गर्दाखेरि अब निर्वाचनमा नगए भनेदेखि एउटा दर्ता भइसकेको पार्टी त्यो पनि नामकै हिसाबमा होस् अथवा त्यसको नेतृत्वकै हिसाबमा होस् एउटा स्थापित पार्टी त थियो, मान्छेले बुझेको त। त्यसले चुनाव बहिष्कार गर्नु पनि त हुँदैन थियो, चुनावमा भाग लिनुपर्ने स्थिति आयो हामीलाई। त्यसकारण त्यो बहिष्कार गर्दाखेरि अर्को मेसेज जाने भयो। त्यसकारण हामीले चुनावमा टोकनको रूपमा सहभागी हुने निर्णय गऱ्यौँ र त्यस क्रममा एमालेसँग हाम्रो सहमति भएको चुनावमा तालमेल गर्ने भनेर सहमति गऱ्यौँ। हामीले लिखित रूपमै गऱ्यौँ। त्यसको अर्थ गठबन्धन पनि होइन, एमालेमा मर्जर पनि होइन, त्यो केही पनि कुराहरू होइन। एउटा हामीले आफ्नो अस्तित्व रक्षाको निम्ति त्यो गर्नुपर्ने स्थिति थियो र त्यो हामीले 20औं दिन पार्टी पुनर्जागृत भएको 20औं दिनको दिन हामीले त्यो सम्झौता गरेका थियौँ। त्यसले हामीलाई अलिकति के फाइदा गर्यो भने यो इन्ट्रेन्सिक रूपमा त्यसको भ्यालु चाहिँ के रह्यो भने राप्रपा नेपाल र तीर चिन्ह चाहिँ छ है नेपालमा भन्ने कुरा इस्टाब्लिस गर्यो। भनेको अब यो एउटा पुरानो पार्टी, नयाँ सङ्गठन, नयाँ नेतृत्व के भन्ने पुरानै नेतृत्व हो, नाम पनि पुरानै नै हो होइन। पटक पटक अब राप्रपा, प्रजातान्त्रिक राप्रपा नेपाल लगायत अनेक थरी नाम यहाँले राख्दै आउनुभयो र अहिले फेरि पुरानै पार्टीमा तपाईँहरू हुनुहुन्छ होइन। र चुनाव चिन्ह पनि अब कहिले हलो, कहिले गाई, कहिले अब आएर तीर पनि भएको छ र हलोको उपस्थिति अहिले कुन रूपमा आएको छ यहाँले पनि देखिरहनु भएको छ होइन।
अब यो पार्टीलाई जीवन्त दिने जुन यहाँहरूले मूल उद्देश्य राख्नु भएको छ, अब पहिलेको तपाईँहरूको सिद्धान्त त तपाईँहरूले छाडिसक्नु भएको छ होइन, राजतन्त्रलाई तपाईँहरूले पाखा लगाउनु भयो, अब चाहिँ हिन्दू राष्ट्रमा तपाईँहरू चाहिँ अडिग हुनु भएको छ होइन। अब यो एउटा पुरानो पार्टी, पुरानै नेतृत्व र नयाँ सङ्गठन, अब यो पार्टीको अस्तित्व चाहिँ अब कसरी जोगाउनु पर्छ भन्ने यहाँहरूले देखिरहनु भएको छ। अहिलेको अब चुनावमा त तपाईँहरू चाहिँ अरूसँग तालमेल गरेर जानुभयो, तीरलाई चाहिँ तपाईँहरूले त्यति चलाउन सक्नु भएन। हामीले सूर्य चिन्हबाट पनि चुनाव उठाएका थियौँ, कतिपय ठाउँमा सूर्य चिन्हबाट उठेका साथीहरू जित्नु पनि भएको छ, राप्रपा नेपालबाटै पनि। त्यो एउटा टोकनको रूपमा थियो, यी सारा कामहरू जे भयो त्यो हिसाबमा भयो। तर पार्टी भन्ने कुरा कहिले तल कहिले माथि त हुनु स्वाभाविक छ। यो देशको परिस्थिति, पार्टीकै आफ्नो सङ्गठनात्मक स्वरूप, यी कुराहरूले गर्दाखेरि कहिले थोरै भोट पाउने, कहिले बढी पाउने, कहिले जनसमर्थन प्राप्त हुन सक्ने, कहिले नहुन सक्ने स्थितिहरू त रहन्छ। राप्रपा नेपालको कुरा गर्ने हो भने पनि अब एकछिनलाई राप्रपालाई बिर्सिनुहोस् तपाईँ। राप्रपा नेपालको कुरा गर्ने हो भने राप्रपा नेपाल 62-63 पछि जन्मेको पार्टी हो, 47 सालमा जन्मेको पार्टी होइन राप्रपा नेपाल। त्यो बेला सुरुमा त्यत्रो क्रिटिकल समयमा राप्रपा नेपालले 4वटा संसदमा समानुपातिकमा चुनाव जितेको थियो। जुन बेला राष्ट्र संस्थाको विषयमा संविधान सभामा जुन मतदान भयो, मतदान हुँदाखेरि 4वटा संसद सदस्य लिएर राप्रपाले त्यो मतदानको विरुद्धमा मत दिएको थियो। त्यही पार्टी आउने चुनावमा 5 वर्षपछिको चुनावमा 25वटा सिटमा विजय हासिल गर्यो। त्यसकारण चाहिँ अब यो आरोह अवरोह त पार्टीभित्र हुन्छ नै। अहिले हामी पहिला 4 वर्ष अगाडि नेपाली काङ्ग्रेस जस्तो अवस्थामा खुम्चिएर बस्नु परेको थियो, सायद सम्भवतः हामी अहिले त्यही खुम्चिने अवस्थामा पुगेका छौँ। तर हामी आगामी चुनावसम्ममा चाहिँ एउटा जम्प गर्ने हिसाबमा छौँ। भनेको तपाईँले चाहिँ अब राप्रपा नेपाललाई चाहिँ कङ्ग्रेससँग तुलना गर्न सुहाउँछ र भने होइन, तुलनाको हिसाबले गर्न मिल्यो नि, पार्टीगत हिसाबमा मैले तुलना गरेको हो, सङ्ख्यात्मक हिसाबमा तुलना गरिरहेको छुइनँ। जे भए पनि नेपाली काङ्ग्रेस त तपाईँको पार्टी जुन थियो, नेपाली काङ्ग्रेसको सिट सङ्ख्या त कमै भएको हो नि त अहिलेको भन्दा। चाहे स्थानीय निकायको कुरा गरौँ, चाहे प्रतिनिधि सभाकै चुनाव गरौँ, निकै खुम्चेको हो नि त त्यत्रो ऐतिहासिक पार्टी होइन। कुनै समय 2/3 बहुमत ल्याएको पार्टी थियो नि त। मैले त्यो उदाहरण मात्रै पार्टीको जीवनमा पार्टी चाहिँ एकै नासै एउटै चुनावले त्यसलाई निर्धारण गर्छ। पार्टीको जीवन आवधिक निर्वाचनले चाहिँ पार्टीलाई कमजोर बनाउने, बलियो बनाउने त्यो क्षण चाहिँ ती कुराहरू हुन्छन्। त्यस क्रममा हामी अहिले यो स्थितिमा आइपुग्दाखेरि एउटा कमजोर अवस्थामा साङ्गठनिक रूपमा, त्यसका सैद्धान्तिक व्याख्याकै रूपमा पनि है मान्छेले बुझेका छैन राप्रपा हो कि राप्रपा नेपाल भन्ने। अब राप्रपाको जुन अहिलेको अवस्था छ, अब हामीसँग त 2वटा राप्रपा छ अहिले, लिङ्गदेनको राप्रपा र कमल थापाको राप्रपा नेपाल होइन। उहाँले जसै चाहिँ आफ्नो प्रस्तुत भनाइराखिनु भएको छ नि, 64 सालमा हामी यस्तो अवस्थामा थियौँ, 70 सालमा यो भयौँ होइन, अब 74 सालमा के भयो, अब अहिले 79 सालमा के हुँदैछ र अब आउने 79 सालकै अर्को चुनावमा के हुन्छ भन्ने हामी पनि अब आउँदैछौँ भन्ने उहाँले एउटा बलियो आफ्नो दाबी प्रस्तुत गरिरहनु भएको छ। तपाईँले हेर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कस्तो पार्टी हो? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ त्यो कस्तो पार्टी हो भनेदेखि त्यो त्यसका क्याडर्स, त्यसका पङ्क्तिको चाहिँ नि सिद्धान्त, चरित्र, पृष्ठभूमिबाट पहिले पञ्चायतमा चाहिँ नि एउटा स्थान बनाएको महत्त्वपूर्ण व्यक्तिहरू भएको धेरै नेताहरू त्यसमा हुनुहुन्छ होइन। र त्यो चाहिँ के भनेदेखि चाहिँ नि त्यो लिगेसी बोकेर आएको पार्टी हो। अब त्यो पुरानो लिगेसीसँग टुटाएर उहाँहरूले अहिलेको समयअनुसार चल्नलाई चाहिँ नि अब कतिपय कुरा मिलेको छ, कतिपय कुरा मिलेको छैन। अब उहाँहरूभित्रकै अब सैद्धान्तिक विवाद भनौँ न, राजतन्त्रलाई चाहिँ अहिले चाहिँ नि हामी अब राजतन्त्रको अब अर्कोतिर उहाँले राप्रपाको कुरा नगरौँ भन्नुभयो। अब मेन राप्रपा भनेर त मान्छेले लिङ्गदेनकै राप्रपालाई बुझ्छ नि, कमल थापाको राप्रपालाई त अहिले बुझ्दैन होइन। उहाँले नै भन्नुभयो अब सङ्गठन निर्माणको चाहिँ प्रारम्भिक चरणमा छौँ, अब हामी कमजोरै छौँ भनेर भने उनीहरूले। अब जब कि लिङ्गदेनले त हामी थुप्रो जित्छौँ, हामी वैकल्पिक शक्ति हुन्छौँ भनिरहेको थियो। यस्तो अवस्थामा
अब चाहिँ के भनेदेखि अब हिजो राप्रपा भन्दा साथै राजाको प्याट्रोनेज राज संस्थालाई मान्ने राजालाई फर्काउनु खोज्ने भन्ने चाहिँ आम जनताको बुझाइ दरबार निकट भनेकोमा अब त्योसँग टुटाएर आउनु भएको छ। त्यस कारणले उहाँहरूको स्थिति अहिले कमजोर हुनु स्वाभाविक हो। उहाँले आफैले पनि भन्नुभयो यो चक्र चलिरहन्छ भनेर। यो चक्र चाहिँ होइन, यसका राजनीतिक कारणहरू छन्। उहाँहरू अहिले कमजोर हुनुभयो। अब त्यसलाई कसरी रिभाइभ गर्नुहुन्छ कमल थापाले त्यो हेर्न त्यो कठिन नै होला। त्यो हेर्न बाँकी नै छ। कमल थापाको नेतृत्व स्किलमा त शङ्का छैन, तर अब परिस्थितिले समयले उहाँलाई कति साथ देला है। अब समयको भन्दा भिन्न चलेर चाहिँ कहीँ पनि पुगिँदैन। तर अहिले चाहिँ नि म त चाहिँ के भने त्यो राप्रपा भन्दा पनि अब उहाँले यो 47 सालको राप्रपाको कुरा नगरौँ भन्नुभयो। 47 सालको राप्रपा सूर्यबहादुर र लोकेन्द्र बहादुरको दुईटा पार्टी एकै दिन एउटै नामको दर्ता भएको थियो। त्यो बेलादेखि नै यो मतमतान्तर टुटफुट हुँदै आएको। पछिल्लो चरणमा पनि कहिले पशुपति शमशेर, कहिले प्रकाश चन्द्र लोहनीहरू उहाँहरूले नेतृत्व गर्ने छुट्टै समूह खडा हुँदै आएको। यो सबै टुटफुटको प्रक्रिया हुँदै आएको र पार्टी भए तापनि अब अहिले चाहिँ रिभाइभ गर्ला, खास गरी उसले लिङ्गदेनले भन्ने थियो अघि, त्यो चाहिँ अहिलेको चुनावमा चाहिँ त्यति धेरै चाहिँ देखिएन। र यो चाहिँ के भनेदेखि चाहिँ नेताभन्दा कार्यकर्ताभन्दा नेता धेरै भएको पार्टी भनेर चिनिन्थ्यो। अब अहिले चाहिँ अलिकति भिड बढ्न थालेपछि, अलिकति सभाहरू गरेको देखेपछि यो होइन, अब त्यो स्थितिमा सुधार आएछ भन्ने अब त्यस्तो पनि देखिएन अहिले है। त्यस कारणले चाहिँ के छ भने अब यो भविष्यको पार्टी यो कति हुनसक्छ। हिजो अतीतको लिगासी त यसको छ होइन। नेताहरू पनि एकदम चाहिँ 101 अब चाहिँ शासनमा बसेका अनुभवी पुराना छन्, परिपक्व छन्। तर अब भविष्यको पार्टी कति हुनसक्छ त्यसमा चाहिँ उहाँहरूको महाधिवेशन पछाडि जुन प्रकारको आरोप र प्रत्यारोप हो, दरबारले चलखेल गराएर मलाई हराइयो, त्यस कारणले यो पार्टीमा बस्न उचित लागेन र अब म नयाँ पार्टीकै म त राजनीतिबाट अलग हुन्छु भन्नेसम्मको अभिव्यक्ति आएको थियो। र पछि फेरि पुरानै रूपमा दर्ता भएको पार्टीमा आफ्नो अध्यक्षता लिएर र कमल थापाले पार्टी सञ्चालन गरिरहेका छन् भनेको त्यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एउटा नेतृत्व जब कुनै बेलामा असफल हुन्छ भने अर्को सफलताको व्यक्तिसँग नबस्नुको पछाडि चाहिँ यहाँले के देख्नु भएको छ? यो कस्तो छ भनेदेखि यो सबैको महत्त्वाकांक्षा हुन्छ। हेर्नुहोस् कि अब राप्रपा जस्तो पार्टीमा त्यो महत्त्वाकांक्षा भएर त्यो नेतृत्व मेरो नेतृत्व हुनुपर्छ, अर्को समूह गठन हुनु ठुलो कुरो भएन। सबभन्दा मुख्य कुरो चाहिँ के भने राप्रपा भनेको राज संस्था, संवैधानिक राज संस्थालाई फर्काउनुपर्छ भन्ने अहिले त्यो होइन। अहिले हामी त्यसबाट डिपार्ट गऱ्यौँ भन्ने जुन छ यो स्थिति नै मान्छेले उहाँका चाहिँ नि शुभचिन्तक शुभेच्छुकहरू अन्यलमा छन् भन्छु म चाहिँ। के भोटरदेखि लगायत सबै अन्यलमा छन्। यो लाइन ठिक हो कि होइन, को गलत को बेठिक को ठिक अघि। त्यस कारणले चाहिँ राज दरबार अथवा पूर्व राजा लागेर चाहिँ कमल थापालाई हराएको हो कि होइन हो भनेदेखि चाहिँ के कुरो थियो मान्छेलाई यो कुरो त आएको छैन नि अहिलेसम्म। अनि त्यसपछि चाहिँ के भनेदेखि चाहिँ कमल थापा यो रिसाउनु पर्ने कारण के हो, किन हटाउन चाह्यो त त्यो शक्तिले उसलाई होइन। जबकि कमल थापाले त यसो हेर्दा बाहिर हेर्दा चाहिँ उहाँलाई एकदम बोकेर हिँडेको देखिन्छ, तर भित्र चाहिँ गुनासो उहाँहरूको पनि कस्तो रहेछ भनेदेखि यो त खालि गफ मात्रै दिन्छ, यसले कहाँ केही पनि गर्दैन, यो केही राजावादी साझवादी होइन यो भन्ने उहाँको चाहिँ नि कुराहरू त आइरहेको छ नि अन्डर करेन्ट त। त्यस कारणले चाहिँ के भने त्यो एउटा परिचयकै उहाँहरूको सङ्कट भयो कि अहिले कमल थापाको पार्टीलाई उहाँहरू राजावादी हो कि होइन भनेदेखि चाहिँ त्यो एजेन्डा छोडेपछि के चाहिँ अर्को वैकल्पिक एजेन्डा छ त? राजाको ऋषिले राजावादी हुन छोडेर मात्रै त भएन, वैकल्पिक के त? अब त्यो चाहिँ प्रश्न अनुत्तरित नै छ। अब वैकल्पिक पार्टी बन्नको लागि एउटा मुद्दामा बोकेको पार्टी त्यो मुद्दा बोकेको संस्थाबाट असहयोग भयो भनेर चटक्क छाड्दैन अनि आफू चाहिँ चोखो बन्ने प्रवृत्ति जुन देखियो नि तपाईँको पार्टीमा, यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ? जस्तो एउटा नेतृत्वले चाहिँ जुन मुद्दा उठाइरहेको थियो त्यो चटक्कै छाडिदिने, त्यो कार्यकर्तासँग सोधेर छोडिएको हो? तपाईँको त्यो कुरामा जानुभन्दा अगाडि म अहिलेको मत परिणामको अलिकति यसलाई संश्लेषण गर्न चाहन्छु। अहिलेको स्थानीय निकायको चुनावमा जुन रूपमा नेपाली कङ्ग्रेस अगाडि आयो र नेकपा एमालेलाई पनि अलिकति साइजमा ल्याउने मतदाताहरूले आफ्नो हिसाब किताबमा मतदान गर्नुभयो र माओवादी सन्तोषप्रद ढङ्गमै उसको उपस्थिति देखियो। म यसलाई कसरी लिन्छु भन्दाखेरि पनि ओभरअल यो सिनेरियोमा एउटा नेपाली जनताले डेमोक्रेटिक प्रजातान्त्रिक पद्धति भन्दा पृथक कसैलाई पनि जान नदिने र त्यसलाई एउटा प्रजातान्त्रिक पद्धतिको घेरामा बाँधेर राख्न खोज्ने प्रयास नेपाली जनताको जानेर नजानेर त्यो प्रयास हो
अहिलेको मत परिणामले त्यो देखाउँछ। दोस्रो कुरा, अहिले वर्तमान संविधान चालु संविधानको बारेमा विभिन्न प्रश्नहरू उठाएको छ। राप्रपाभित्रबाट पनि यो संविधानलाई मान्दैनौँ भन्ने कुरा पनि उठाएको छ। संविधानको प्रयोग गर्छौँ तर संविधानका कुराहरूसँग अन्तर्वस्तुहरूसँग हाम्रो सहमति छैन भन्ने कुराहरू पनि उठाएको छ। तर नेपाली जनताले मतदान गर्दाखेरि ती अन्तर्वस्तुहरू पनि ठिकै छन् है भन्ने मेसेज चाहिँ नेपाली काङ्ग्रेस एमाले र माओवादीलाई दिएको मतबाट मैले बुझ्छु। त्यो किन बुझ्छु भने नेकपा माओवादीलाई कतिसम्म भित्तामा ठेल्ने, ऊ त सशस्त्र सङ्घर्षबाट आएको पार्टी हो, त्यसकारण उसलाई अब पनि निर्वाचनमा धेरै भित्तामा ठेल्यो भनेदेखि ऊ द्वन्द्वमा जान सक्छ भोलि भनेको एउटा शक्तिलाई कमजोर बनाउनु भनेको त्यसले फेरि अर्को सङ्घर्ष निम्त्याउन सक्छ। त्यसले उसलाई प्रजातान्त्रिक घेराभित्र बाँधिराख्नको निम्ति एउटा सम्मानजनक ढङ्गले जनताले मत दिएर जिताएको छ। एमालेको सन्दर्भमा कुरा गर्नुहुन्छ भने एमालेको सङ्गठन र उसको प्रभाव जुन रूपमा विस्तार भइरहेको थियो व्यापक रूपमा एकदम के भन्छन् त्यो वार फुटिङकै हिसाबमा, त्यसलाई एउटा साइजमा राख्नै पर्छ। होइन भने यो प्रजातान्त्रिक डेमोक्रेटिक प्रोसेसमा यसले विचलन पनि ल्याउन सक्छ भन्ने भनेको ठुलो पार्टी भन्दाखेरि अहमता बढ्छ, यसले जे नि गर्न पनि हुनसक्छ। त्यसकारण नेपाली काङ्ग्रेसलाई पहिलो, एमालेलाई दोस्रो र माओवादीलाई तेस्रो रूपमा जनताले त्यसरी मतदान दिएर मूलभूत रूपमा डेमोक्रेटिक प्रणाली, प्रजातान्त्रिक प्रणाली र संविधानसँग सहकार्य गर्ने कुरामा जनताको समर्थन रहेको रूपमा मैले बुझ्छु। यसबाट दुई थरी तत्त्वहरूलाई यो मतदानबाट नेगेट गरेको म पाउँछु। नेगेट गरेकै भन्नुपर्छ। त्यो भनेको एउटा जातीय नारा अथवा क्षेत्रीयतावादी नारा दिएर आएको पार्टीहरूलाई कमजोर, झन्झन कमजोर अवस्थामा पुर्याएको छ। त्यो पार्टी भनेको के? अर्को पुरातनपन्थी सोच राखेर आएका पार्टीहरूलाई अझ कमजोर स्थितिमा पुर्याएको छ। तपाईँले राप्रपा नेपाल र राप्रपाको तुलना गरेर मात्रै विश्लेषण गर्न थाल्नुभयो भनेदेखि तपाईँ सही निष्कर्षमा पुग्न सक्नुहुन्न। किन सक्नुहुन्न भने राप्रपा नेपाल भन्दा राप्रपाले अहिलेको चुनावमा बढी सिट जितेको त लाग्छ तपाईँलाई, तर 2074 सालको चुनावको परिणाम राप्रपा के हेर्ने हो भने पनि त्यो परिणामसम्म पनि अहिले राप्रपा पुगिसकेको छैन। त्यसको कारण त तपाईँहरू टुट्ने फुट्ने गर्नुभयो, त्यो होला, विभिन्न कारण होला। त्यो सङ्ख्यामा पुगेको सँगै पार्टी हुँदाखेरि र अब त्यसमा टुक्रा टुक्रा हुँदाखेरि त असर त परिहाल्छ। त्यो सङ्ख्यामा पुगेको छैन। त्यसकारण उसको जितलाई अघि जयनन्द सरले पनि भन्नुभयो, उसको जितलाई चाहिँ अहिले ठ्याक्कै ठप्पा लाउने स्थिति छैन। त्यस यो ओभरअल सिनेरियोमा मैले हेर्दाखेरि हामीले लिएको बाटो राप्रपा नेपालले जुन छ, हामीले डेमोक्रेटिक पद्धतिलाई हामीले स्वीकार गरेर अगाडि बढाएका छौँ। त्यो पद्धतिमा हामी घुलमिल हुने हिसाबमा गएका छौँ। दोस्रो, संविधानसँग सहकार्य गर्ने भन्ने कुरामा हामी सहमत भएर यो धार परिवर्तन हामीले गरेका हौँ। धार परिवर्तन पनि इन द सेन्स के हो भने राप्रपा नेपालका दुई मूलभूत एजेन्डा थिए। एउटा भनेको धार परिवर्तन चाहिँ जबसम्म कायम रहेको थियो, त्यो धार महाधिवेशनमा पराजय भइसके पछाडि मात्रै त्यो धार परिवर्तन भयो। त्यो अघिल्लो दिनसम्म त त्यो धार जीवितै थियो। त्यो राजनीतिमा हुन्छ त्यस्तो कुराहरू। आफ्नो पक्षमा हुँदाखेरि चाहिँ त्यही नै एकदम सर्वगुण सम्पन्न भयो। धार परिवर्तन दुर्गुणै यसलाई यसरी बुझ्नुपर्छ। हामीले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दामा राष्ट्र संस्थाको मुद्दालाई चाहिँ पहिलो कार्यनीतिमा राखेका थियौँ, प्राथमिक कार्यनीतिमा राखेका थियौँ। पछिल्लो फेजमा जब हामी राप्रपा नेपाल पुनर्जागृत गऱ्यौँ, गरिसकेपछि हामीले हिन्दू राष्ट्रको मुद्दालाई चाहिँ प्रथम कार्यनीतिमा राख्यौँ। त्यो त राजनीतिको स्ट्राटेजीमा, राजनीतिक पार्टीको कुनै पनि रणनीतिमा त परिवर्तन हुन्छ नि समयानुकूल। सबै पार्टीमा भएको छ। एउटा संस्थाबाट फाइदा हुन्छ जे त्यहीबाट चाहिँ दोहन गरिरहनु। फाइदा भयो भएन भन्ने कुरा त्यो मिडियामा सुनेको कुराहरू हो। कमल थापाले भन्नु भने राजदरबारबाट मलाई यति करोड आएको हो, त्यो कुरा तपाईँले सोध्नुपर्छ हैन। होइन, कमल थापाले सोध्ने भने उहाँले टेलिभिजनमै भनेको कुरा मैले त्यही त उहाँले आफूले व्यक्त गरेको कुरा नि तपाईँले चाहिँ त्यसको खण्डन गर्नै पर्दैन नि। कुन प्रसङ्गमा उहाँले गर्नुभयो त्यो कुरामा म जान चाहन्न हैन। किनभने राजनीतिक पार्टी भनेको एउटा संस्था हो, एउटा व्यक्तिलाई मात्रै आधार मानेर कुरा गर्न पनि मिल्दैन। कतिपय कुराहरू
राप्रपा नेपालभित्र पनि कमल थापाजीले भनेकै कुराहरू पनि कार्यान्वयन मैले सोधेको प्रश्नमा अझ उत्तर आएन। मैले सोधेको चाहिँ के हो भने नेतृत्वले एउटा मुद्दा बोकिरहेको र अघिल्लो दिनसम्म त्यो मुद्दा बोकिरहने, भोलिपल्टदेखि त्यो मुद्दा छोडिदिने, त्यो कार्यकर्तामा सोधेर छोडियो कि त्यतिकै आफ्नै म जे हो मैले भनेको सबै हुन्छ भन्ने नै हो? कार्यकर्ता हाम्रो भेलै भएर त्यो मुद्दामा गएको हुने। हामीले त्यत्रो घोषणा सबै आयोजना गरेका छौँ, जुन घोषणा सभामा राष्ट्रिय सभागृहमा भएको घोषणा सभामा अब हाम्रो कार्यनीति यो रहन्छ भनेर त्यो एजेन्डालाई पारित गराएरै गरेको हो। त्यो टेलिभिजनहरू पनि लाइभ ब्रोडकास्ट गरेको छ त्यो कुराहरू होइन। त्यसको त्यो घोषणा सभा आयोजना गर्ने सञ्चालक मै नै थिएँ त्यो घोषणा सभामा। यी प्रश्नहरू राखेर गरेका कुराहरू हुन्। अब तपाईँले धेरै यसो कस्तो छ भने यो नेपालमा एउटा के पनि भइरहेछ भने व्यापक रूपमा हेड क्याम्पेन केही मान्छेहरूको विरुद्धमा सञ्चालन भएको छ, यो विभिन्न तहहरूबाट है। त्यसमा कमल थापा पनि पर्नु? कमल थापाजी सबभन्दा टार्गेटेड हेड क्याम्पेनमा पर्नुहुन्छ उहाँ है। त्यो गर्नुपर्ने उनीहरूको कमल थापाजीको राजनीतिक मुद्दाको विषयमा त्यो गरेको हो भने बेग्लै कुरा हो, तर अन्य कुराहरूमा राजनीतिक विषयवस्तु बाहेक अन्य कुराहरूमा कमल थापाजी अहिले भएको कन्टेम्पोरेरी लिडर्सहरूमा बराबर हुनुहुन्छ उहाँ। त्यसको आधार चाहिँ के त? अब एउटा चाहिँ बोल्न सक्ने क्षमताले गर्दाखेरि अरू नेताहरूसँग उहाँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई लागिरहेछ कि अथवा त्यसका विभिन्न कारणहरू छन्? दलीय प्रणालीमा चाहिँ उहाँको उपस्थिति अब आगामी निर्वाचनले देखाउने छ भन्ने हिसाबले तपाईँले त्यो भनिदिनु भएको छ कि? हुनसक्छ। उहाँको जुन पहिलाको गतिविधिहरू थियो एज अ नेतृत्वकर्ताको रूपमा है, अरू रूपमा म जान चाहन्न, नेतृत्वकर्ताको रूपमा उहाँले एउटा कमजोर पार्टीलाई उठाएर एउटा सबल स्थितिमा त पुर्याएको हो नि त। त्यो त मान्नु पर्यो नि हामीले। तर अहिले यसो हेर्ने भने हेटौँडामा चाहिँ तपाईँहरूले एमालेसँग तालमेल गरिदिनु भयो होइन? कमल थापाजीको उपस्थिति तपाईँले हेर्नुभयो हेटौँडामा? त्यहाँ त राप्रपाबाट उठेका कि सिंह, मैले ठ्याक्कै नाम बिर्सेँ, दिपक बहादुर सिंह, उहाँले त राम्रै मत ल्याउनु भएको छ त। राम्रै ल्याउनु भएको छ, किनभने उहाँलाई त पछाडि तपाईँले अर्को कुरा पनि म भन्छु। यो चुनावमा के भयो भनेदेखि जहाँ हाम्रा उम्मेदवारहरू खडा छैनन्, चाहे सूर्य चिन्हबाट होस् चाहे तीर चिन्हबाट होस्, खडा नभएका धेरै ठाउँहरू छन्। त्यस्तो ठाउँहरूमा स्वाभाविक रूपमा राप्रपा नेपालमा आबद्ध कार्यकर्ताहरूको के हुँदो रहेछ भने हाम्रो सबभन्दा नजिक चाहिँ राप्रपै हो, राप्रपाको मान्छे उठेर चाहिँ भोट उछेला हालौँ भन्ने पनि हुँदो रहेछ। त्यो मनस्थिति हामीले धेरै ठाउँबाट त्यो पायौँ। त्यसकारण पनि प्रत्यक्ष रूपमा दिपक बहादुर सिंहलाई एउटा संस्थागत रूपमा हामीले पार्टीको समर्थन गर्न नसके पनि हाम्रा मतदाताहरूले उहाँलाई भोट दिएकै छ। त्यो कारणले गर्दा उहाँले बढी भोट पाउनुभएको हो। त्यो अहिलेको मत परिणाम 625 भन्दा बढी स्थानको मतगणना सम्पन्न भएर त्यहाँको नतिजा आइसकेको छ र यो निर्वाचनमा 5 दलीय गठबन्धन एउटा र अर्को तालमेलको एउटा र अन्य स्वतन्त्र उम्मेदवारहरू उपस्थिति रह्यो र त्यसमा पनि यतिखेर हेर्ने भने गठबन्धनको जति पनि उम्मेदवारहरू त्यहाँ प्रस्तुत भएका छन् लगभग सबै ठाउँमा राम्रै नतिजा आएको कुराहरू पनि छ र अलिकति हामी यो गठबन्धनको अवस्थाले गर्दाखेरि अन्य दललाई कस्तो खालको असर पर्यो भन्ने सन्दर्भको बहसलाई अगाडि बढाउँ। गठबन्धनले फाइदा कसलाई बढी भयो, बेफाइदा कसलाई भयो? गठबन्धनले सबभन्दा बढी फाइदा माओवादीलाई, त्यसपछि नेपाली काङ्ग्रेसलाई भएको देखिन्छ। केही हदसम्म उसलाई के अरे नेकपा यसलाई पनि भएको देखिन्छ केही हदसम्म मात्र। र त्यसपछि खास फाइदा नभएको स्थिति चाहिँ जसपालाई देखिन्छ, मधेस केन्द्रित दलहरूलाई। त्यसकारणले चाहिँ के भन्दैन, अब यो गठबन्धन भनिँदा पनि एउटा कुरो चाहिँ हामीले के प्रश्न हुनुपर्छ भने यहाँ दलहरूको पनि आफ्नो भूमिका प्रशस्त छ, दलको इन्डिभिजुअल भूमिका प्रशस्त छ। यो सबै गठबन्धनको आधारमा मात्र भएको छैन। किनभनेदेखि चाहिँ 15-20% ठाउँहरूमा औपचारिक रूपमा उहाँहरूले गठबन्धन गर्नुभयो। त्यसमध्ये पनि अब स्थानीय पङ्क्तिले, स्थानीय नेता कार्यकर्ताले त्यो गठबन्धनलाई अवज्ञा गरेर भरतपुरमा त विद्रोह नै गरे, त्यस्तै कतिपय ठाउँमा निष्क्रिय बस्देर होइन, त्यति लगन उत्साह नदेखाएर गठबन्धनप्रति भोट मात्रै नहालिदिँदा पनि अथवा भोट हाल्न राम्रोसँग नजान्दिँदा पनि जुन चाहिँ गठबन्धन प्रभावित हुनुपर्ने थियो त्यति भएन। खास चाहिँ 10-15% चाहिँ गठबन्धनले जितेको हो। यो अरू चाहिँ उहाँहरू दलको आफ्नै पनि
उहाँहरू एक्लै लडेको भए पनि योभन्दा अलिकति केही कम मात्रै आउँथ्यो आउनलाई यही सिनारियो आउँथ्यो अहिले हेर्नुहोस् नेपाली काङ्ग्रेस 1 नम्बर एमाले 2 नम्बर 3 नम्बरमा माओवादी नै यसै गरी आउँथ्यो गठन नगरेको भए पनि केही कम आउँथ्यो तर यही 1 2 3 को पोजिसन यही हुन्थ्यो किनभने गठबन्धनले मात्रै गरेर भए होइन तर गठबन्धनले फाइदा प्रशस्त भएको छ किनभने 1-2% भोट तलमाथि पर्दा नि त्यो सिट सङ्ख्यामा त धेरै फरक पर्छ नि यो चुनावमा त त्यसकारण चाहिँ स्थिति त्यो छ र अर्को चाहिँ के भनेदेखि अब गठबन्धनको चाहिँ नि कहीँ चाहिँ अलिकति काङ्ग्रेसको पङ्क्तिबाट अलिकति अवज्ञा भयो अलिकति उ भयो भन्ने यस्तो कुरा आए तापनि त्यो चाहिँ त्यति सत्य होइन किनभने त अब त हामीले 2-3 ठाउँको हेरौँ पोखरामा त्यहाँ काङ्ग्रेसको राम्रै भोट आउने ठाउँ हो अब त्यहाँ चाहिँ नि यसले राम्रोसँग लिड गरिरहेको छ उहाँ राम्रो मान्छे नि हुनुहुन्छ उहाँको आफ्नो व्यक्तित्व पनि होला आफ्नो सङ्गठन पनि होला है त्यहाँ एमालेहरूले आफूलाई गढ भन्ने ठाउँमा पनि त्यहाँ चाहिँ त्यस्तो स्थिति आएको भनेको यसपछि चाहिँ अलिकति नरम र माओवादीपट्टि चाहिँ अलिकति कडा प्रस्तुत हुन खोज्या हो नेपाली काङ्ग्रेस होइन अहिले भरतपुरमा भन्नुहोस् न केन्द्रले त टाउको फुटाएर चाहिँ नि सबका सब मान्छे वारवारती गएर बालकृष्ण खाँडदेखि रामचन्द्र पौडेलदेखि शेरबहादुरदेखि सबै गएर मनाउनु खोज्या हो नि त उसलाई अनि कारबाही गरेर साधारण सदस्यसम्म नरहने गरेको त हो नि जगन्नाथ पौडेललाई अब त्यसरी गर्दै पनि उहाँ उठ्नुभयो अब एउटा डेमोक्रेटिक पार्टीमा चाहिँ उठ्दै नउठ भन्न त सकिन्न उहाँलाई कारबाही गर्ने हो र त्यो चाहिँ भरतपुर भनेको त्यो नेपाली काङ्ग्रेसको दौरो किल्ला हो पहिले पनि एक बाजेती उहाँहरू उठेको पनि एक किसिमले जायज छ के 74 सालको चुनावमा पनि हामीले चाहिँ सहयोग गऱ्यौँ पछि गएर माओवादी धोका दिए र अहिले पनि फेरि सहयोग गर्ने हाम्रो त एउटा अस्तित्वै रहेन के मतलब भयो त्यो त्यस कारण हामी उठ्छौँ अब हरेकचोटि चाहिँ तिमीले भने केन्द्रले लादेको भने उसलाई दिन सक्दैनौ अब केन्द्रले आफ्नो हिसाबले हेऱ्यो र राष्ट्रव्यापी रूपमा गठबन्धनको भविष्य के हुने कम्युनिस्टलाई चाहिँ एकत्रित हुन रोक्ने रणनीति हो उसको आफ्नै रणनीति छ दुईटा कम्युनिस्ट मिल्न नदिउँ भन्ने एउटा रणनीति होइन त्यसपछि अब म चाहिँ बढी समय प्रधानमन्त्री हुने आदि इत्यादि उसको राष्ट्रिय परिप्रेक्ष्यमा उसले बृहत उसको उसबाट उसले हेर्ने भयो भरतपुरको मतदाता पङ्क्तिले त कार्यकर्ता नेताको पङ्क्तिले त तीको भरतपुरको एङ्गलले हेर्ने भयो त्यही पर्सपेक्टिभ मात्र हेर्दाखेरिमा उहाँहरूको नि जायज छ अब उहाँहरूलाई फकाउनु सक्नु भएन भरमग्दुर प्रयास गरे हो त्यसका बावजुद जगन्नाथ पौडेलले जति ल्याउने मत त्यति ल्याउन सक्नु भएको छैन उहाँ उठेर पनि अहिले रेणु दाहाल चाहिँ नि अग्रस्थानमै हुनुहुन्छ यदि उहाँ नउठेको भएदेखि त सरासर जित्थ्यो तर अहिले पनि अब जित्ने स्थानमा कम्फर्टेबली जित्ने स्थानमा पुग्नुभयो 3000 भन्दा बढी मत त्यसमा नेपाली काङ्ग्रेसको योगदान छैन नेपाली काङ्ग्रेसको अर्को जितनारायण के भन्ने उहाँहरू हुनुहुन्थ्यो उहाँहरूलाई सबले गाली गरिरहेको थियो एमालेहरूले सामाजिक सञ्जालमा हेर्दाखेरिमा होइन हामीले केन्द्रको निर्णयलाई मान्नुपर्छ साथ दिनुपर्छ भनेर बोल्ने काङ्ग्रेसलाई सब एमालेहरूले गाली गरिरहेको थियो कि एमालेहरूले चाहिँ जगन्नाथ पौडेललाई खुब उचालिरहेको हामीले देख्छौँ नि त त्यस कारणले चाहिँ यो सबैबाट के देखिन्छ यो के चित्र देखिन्छ भनेदेखि संस्थागत रूपमा पार्टीले गर्नुसम्म गरेको हो उहाँले मान्नु भएन तैपनि अहिले पनि बाँकी अरूले पनि जगन्नाथ पौडेलको पछि नलाग्ने अरूले पनि सहयोग गरेर मात्र नै यो रेणु दाहाल जित्या हो त्यस कारणले चाहिँ नि यो अवज्ञा भयो सहयोग भएन षड्यन्त्र भयो भन्नु चाहिँ त्यो वाहियात कुरा हो तर केही नै कतिपय ठाउँमा चाहिँ के हुँदो रहेछ भनेदेखि यो विपरीत विचारधाराको विपरीत चाहिँ नि स्पेस भएको पार्टीहरू प्रतिद्वन्दी पार्टीहरूले चाहिँ नि एकले अर्काको चुनाव चिन्हमा भोट हाल्न चाहिँ मरे जस्तै हुँदो रहेछ मरेतुल्य हुँदो रहेछ कार्यकर्ताहरूलाई के सुरेशजी जस्तो यो गठबन्धनकै प्रसङ्गमा कतिपय अब यो चुनावमा स्थानीय चुनावमा दलबिन हुनुपर्ने स्वतन्त्र रूपमा चाहिँ त्यसलाई चाहिँ उम्मेदवार उठाउनु पर्ने भन्ने आवाज पनि उठ्यो र कतिपय सन्दर्भमा स्वतन्त्र उम्मेदवारहरूको चर्चा पनि यो चुनावमा बढी नै भएको छ धरानमा पनि स्वतन्त्र उम्मेदवार साम्पाङले चाहिँ अग्रता लिइरहेको कुरा धाँधली हुन सक्छ भन्ने कुरा उहाँले गरिरहनु भएको छ काठमाडौँमा हेर्ने हो भने पनि स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको उपस्थिति कसरी देखा पर्यो त्यो आफै सबैजना आश्चर्यचकित भइरहेका छन् अब हुन त सबै मतगणना गर्न बाँकी नै छ यो गठबन्धनको सवालमा चाहिँ यहाँको धारणा सुनौ न खासमा अहिलेको यो गठबन्धन किन आवश्यक पर्यो र के को लागि गरियो पहिलो कुरा त अहिलेको गठबन्धन किन आवश्यक पर्यो भन्दा चाहे नेपाली काङ्ग्रेसलाई होस् चाहे माओवादीलाई होस् यी दुईटै पार्टीहरूलाई आफ्नो पोजिसन आगामी इलेक्सनमा के हुन्छ भन्ने कुरामा उहाँहरू धर्मर पोजिसनमा हुनुहुन्थ्यो उहाँहरूको पार्टीभित्रै पनि आन्तरिक विवादहरू पनि थियो त्यसले गर्दाखेरि एउटा गठबन्धन बनाएर गयौँ भने हामी स्ट्रङली प्रेजेन्ट गर्न सक्छौँ सुरक्षित राख्न सक्छौँ भन्ने हिसाब किताबमा त्यो गठबन्धन भएको दोस्रो यो गठबन्धन हुने कारणमा अब मुलुक बिस्तारै क्रमिक रूपमा
अरू सानातिना पार्टीहरू जुन मत लिएर पहिला पहिला निर्वाचित हुँदै आउँथे, अब तिनीहरूको मत सङ्ख्या अहिले घटेको कारण र पद सङ्ख्या पनि घटेको कारणबाट के बुझिन्छ भन्दाखेरि भने बिस्तारै बिस्तारै दुई ध्रुवमा राजनीतिक दल चाहिँ विभाजित हुने परिस्थिति अब निर्माण भयो। टु पार्टी सिस्टममा दुई दलीय व्यवस्थातर्फ मुलुकलाई लैजानुपर्छ अथवा जानुपर्छ भन्ने मान्यता चाहिँ मतदाताहरूसम्म पनि त्यो सबकन्सियस उसमा पनि त्यो देखियो। त्यो मतदान गर्दाखेरि मैले गठबन्धनको औचित्यता त्यहाँ मात्र देखेको छु। अब म पार्टीको आन्तरिक फाइदा बेफाइदा के भयो भन्ने कुरामा जान्न, कुन पार्टीले कति लाभ लियो के लियो भन्ने कुरामा मूलतः म मतदाताको साइकोलोजिकल फ्याक्टरमा बढी बहस केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले अघि पनि भने एउटा संविधानसँग सहकार्य, अर्को डेमोक्रेटिक पोस्चर पद्धति, यी दुई कुरामा त सैद्धान्तिक रूपमा जनताहरू त्यो पक्षतिर ड्रिफ्ट हुँदै गएको, अब त्यतातिर र्याली गर्दै गएको परिस्थिति यो मतदानले देखियो भन्ने मलाई लाग्छ। पहिलो दोस्रो तेस्रोको उपस्थिति अघि तपाईँले गर्नुभएको थियो। तर तपाईँले जुन प्रश्न गर्नुभयो स्वतन्त्र उम्मेदवारहरू के ठाउँमा उठे नि भनेर, स्वतन्त्र उम्मेदवारहरू के ठाउँमा उठेका छन्, केही मात्रै होइन, के ठाउँमा उठेका छन्। काठमाडौँमा उठेका छन्, धरानमा उठेका छन् जो पहाड र तराईको एउटा सङ्गम हो, जनकपुर जस्तो घोर मधेस एरियामा उठेका छन् होइन, एकदम स्ट्रङ मधेस बेल्टमा उठेका छन्, र धनगढी जस्तो पहाडे र मधेसवादीहरू र पहाडका मान्छे र मधेसका वादी एमालगेट गर्ने ठाउँमा पनि उठेका छन्। यसको मेसेज के हुनसक्छ भन्ने कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यसको मेसेज मूलभूत रूपमा अहिलेसम्म राज्य सत्ता सञ्चालन गरेर आएका ठुला पार्टीहरू, नेपाली काङ्ग्रेस र एमाले नै भन्नुहोस्, दुईटाकै नाम लिनुपर्छ लिँदाखेरि, राज्य सञ्चालन धेरै सञ्चालन गरेर आएका पार्टीहरूको तिम्रो कार्यगत प्रक्रिया हामीलाई चित्त बुझेको छैन भन्ने जनताको मेसेज हो। तिमीले जुन रूपमा मान्छे उठाइरहेका छौ अथवा जुन रूपमा तिमीले काम गरिरहेका छौ, सैद्धान्तिक रूपमा युआर ओके फाइन, तर कार्यगत रूपमा तिम्रो तरिका ठिक छैन, त्यसकारण सच्ची हो तिमीहरू। त्यस्तो हो कि अर्को चाहिँ टिकट पाए त्यही पार्टी ठिक, टिकट नपाए टिकट त के अरे बालेन्द्रलाई टिकट नेपाली काङ्ग्रेसले पनि दिएको थिएन, एमाले पनि दिएको थिएन, उसले आशा पनि गरेको थिएन, अपेक्षा पनि गरे जस्तो लाग्दैन मलाई। अहिले आएर बालेन्द्र शाहले बढी मत पाएको हिसाबमा अब हाम्रो पार्टीतिर सोध्न आएको थियो, ऊ गर्न आएको थियो भनेर विभिन्न पार्टीले भनिरहेको पनि देख्छु म है, पार्टीका कार्यकर्ताहरूले। हामीसँग पहिला कुरा गरेको हामीले पत्याएनौँ अथवा के भयो त्यसकारण उहाँ जानुभयो भन्ने त्यो कुरा होइन। काठमाडौँको मतदाताले योभन्दा अगाडि, अब काठमाडौँमा केन्द्रित हौँ, राजधानी हो, यसको ठुलो दूरगामी असरहरू पनि पार्छ यसले। काठमाडौँको मतदाताले नानीमैया दाहाललाई पनि पहिला चुनाव जिताएको तपाईँले सायद देख्नुभएको होला, ओभरवेल्मिङ मेजोरिटी दिएर जिताएको थियो। त्यसपछि पद्मरत्न तुलाधरलाई पनि त्यसरी नै जिताएको थियो एकताका पहिलोचोटि, र अहिले आएर लामो समयपछि बालेन्द्र शाहलाई त्यो पोजिसनमा मतदान गरेको देखिन्छ। यसबाट के मलाई के लाग्छ भने स्वाभाविक रूपमा काठमाडौँ राजधानी एउटा शान्तिप्रिय ठाउँ हो, यहाँका बसोबास गर्ने मान्छेहरू पनि शान्ति र शान्तिपूर्ण रूपान्तरणमा विश्वास गर्छन् भन्ने मैले त्यो बुझ्छु। उसले त्यो रूपान्तरण अब जरुरी भयो है, तर द्याट सुड बी पिसफुल ट्रान्जिसन। अब हिंसात्मक द्वन्द्वात्मक ट्रान्जिसन होइन, एउटा पिसफुल ट्रान्जिसनको निम्ति तिमीहरू अब अपनाऊ भनेर यो मेसेज हो नेपाली काङ्ग्रेस र एमालेलाई पनि है। मैले त्यसरी बुझ्छु। चाहे त्यो नानीमैया हुँदाखेरि होस्, पञ्चायतलाई तिमी रूपान्तरण गर है, गरेनौ भनेदेखि हामी अर्को बाटो हिँड्न सक्छौँ भन्ने मेसेज हो। पद्मरत्न तुलाधरजीको उपस्थिति पनि त्यो बेला त्यही थियो है, र अहिले बालेन्द्र शाहको निर्वाचनमा उपस्थिति पनि एउटा पिसफुल ट्रान्जिसन, भाइबल ट्रान्जिसनतिर मुलुकलाई लग, अब स्ट्याटस कोमा यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने काठमाडौँको पढे लेखेका जानिफकार मान्छेहरूको मतदान हो। त्यसरी गर्नुपर्छ। र काठमाडौँमा परम्परागत पार्टीले अब यहाँ कुनै पनि कार्य गर्न सक्दैन, उनीहरू असफल भइसके, अब नयाँ अनुहार चाहिँ आउनुपर्छ भन्ने सन्देश चाहिँ यो मतगणनाको अहिलेको मलाई त्यो पनि परिणामले देखाइरहेको छ। तर काठमाडौँ स्वयं आफू परम्परागत छ, आफू पुरानो सभ्यता भएको ठाउँ हो। यहाँका मतदाताहरू आजभन्दा 4000 वर्षदेखि सधैँ राजधानीको रूपमा स्थापित भएर बसेका मतदाताहरू छन्। यहाँको त्यो लिगेसी छ नि त, चाहे लिच्छवी काल होस्, चाहे किराँत काल होस्,
चाहे तपाईँको मल्लकाल होस् अथवा राणाकाल नै होस् अथवा शाह वंशीय राजाहरू हुँदा पनि काठमाडौँ राजधानीको रूपमा केन्द्रित थियो। यत्रो लङ्गेस्ट समयसम्म राजधानी रहेको सायद संसारमा बिरलै मुलुक होला। त्यहाँका बासिन्दा हुन् काठमाडौँ, एउटा सभ्यतालाई परिचय गराउँदै हिँडेका र उनीहरू आफ्नो परम्परागत धर्म संस्कार रीतिरिवाज सबै आफ्नो इन्ट्याक्ट राखेर पनि यत्रो वर्षसम्म मेट्रोपोलिटन सिटीमा रूपान्तरण भइसक्यो काठमाडौँ। हेर्नुहोस्, एउटा बालेन शाहको अहिले अग्रता चाहिँ के हो भन्दाखेरि भने मेट्रोपोलिटन कल्चरलाई समेत काठमाडौँले एक्सेप्ट गर्न सक्दो रहेछ यहाँको मतदाताले। त्यसको अर्थ म के लिन्छु भने मेट्रोपोलिटनबाट भोलि कस्मोपोलिटनमा जान्छ हेर्नुहोस् कुरा है। त्यो कुराहरूसम्मलाई काठमाडौँको मतदाताहरूले एक्सेप्ट गर्न सक्ने परिस्थिति रहेछ। किन भन्दाखेरि भने त्यो पिसफुल ट्रान्जिसन यसरी हुँदै जानुपर्छ समाजमा भन्ने कुरा। बालेन शाहको धेरै डाइनामिक्स पनि छ अग्रता लिनुमा, धेरै डाइमेन्सन्सहरू पनि छ बालेन शाहको, मलाई त्यो लाग्छ। त्यसपछि सर अब उहाँले जुन काठमाडौँको सभ्यता संस्कृति लाई बुझ्नको लागि परम्परागत पार्टी मात्रै काबिल हुँदो रहेछ, नयाँ उम्मेदवारहरूले पनि त्यसलाई चाहिँ हाँक्न सक्दो रहेछन् भन्ने उदाहरण छ। बालेन शाहको अहिले पाएको 26,000 भन्दा बढी मत चाहिँ देखाइरहेको छ। अब यो जित हार के होला त्यो आफ्नामा छँदैछ र अग्रताको हिसाबले हेर्ने हो भने यही अनुपातमा जाने भने त बालेन शाहको जित नहोला भन्न सकिने अवस्था पनि छैन। उनले पाइरहेको मतलाई हेर्ने भने त्यो आधार चाहिँ उनले प्रस्तुत गरिरहेका छन्। यो स्वतन्त्र उम्मेदवारको उपस्थिति अहिले यो स्थानीय निर्वाचनमा जुन रूपमा देखा पर्यो, यसलाई चाहिँ यहाँले कसरी अर्थ्याउन खोजिरहेको छ? के हो यसको अर्थ चाहिँ के हो? अब स्वतन्त्र उम्मेदवार एज ए होलको पहिले कुरा गरौँ, त्यसपछि काठमाडौँको बालेन्द्रको छुट्टै कुरा गरौँ न। स्वतन्त्र उम्मेदवारहरूको चाहिँ नि धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारहरू उठेर सफल हुनुभएको छ है। काठमाडौँदेखि उहाँले भने जस्तै जनकपुरदेखि धरानदेखि त्यस्तो धेरै ठाउँ छ, कतिपय पालिकामा अन्त पनि त्यस्तो छ। त्यो चाहिँ के हो भने अब कतिपय त्यसमा चाहिँ नि के छ भनेदेखि जित्नुपर्ने मान्छेलाई टिकट नदिएको हुँदा ऊ चाहिँ नि जित्न सकिने मान्छेले टिकट नपाएको हुँदा पार्टीसँग विद्रोह गरेर उठेर जित्न लागेको जस्तो जनकपुरमै काङ्ग्रेसले चाहिँ नि टिकट नदिए हुनाले गएर उहाँहरूले चाहिँ नि अब त्यो स्थिति छ एकातिर। त्यस कारणले यो स्वतन्त्र चाहिँ पार्टीहरूको विकल्पको रूपमा आएको भन्ने चाहिँ म त्यो न्यारेसन चाहिँ अहिले अलि ज्यादै प्रिम्याच्योर लाग्छ मलाई। त्यो होइन, पार्टीहरूको विकल्पको रूपमा स्वतन्त्र क्यान्डिडेट हो। पहिलो कुरो त के हामीले मान्नु पर्यो भने यसपालिको चुनावको अनुभवबाट पनि नि विश्वभरको अनुभवबाट हामीले चाहिँ नि यो स्थानीय निकायको चुनाव गर्दाखेरिमा निर्दलीय आधारमै गराउनु बेस हुन्छ। यहाँ चाहिँ नि दलीय आधारमा दलीय चिन्हको आधारमा होइन कि मान्छे क्यान्डिडेट हेरेर हरेक क्यान्डिडेटको छुट्टै होस्। त्यो एमाले समर्थकले पनि रुख चिन्ह लिएर लडोस् होइन, काङ्ग्रेस समर्थकले पनि सूर्य चिन्ह लिएर लडोस्, त्यो चिन्ह हेफाजार्डी दिने ठाउँको त्यो किसिमले गर्नुपर्छ र राम्रो मान्छे हेरेर मत दिन्छ। त्यसो भएपछि के हुन्छ, सबैजना त्यो दलीय तिक्तता हुँदैन। भोलि आएर चाहिँ नि एकले अर्कालाई असहयोग गर्ने अनि त्यसपछि कामै गर्न नदिने। अब कतिपय ठाउँमा तपाईँको मेयर चाहिँ एकदम पपुलर मतले जित्या हुन्छ, वार्डमा चाहिँ उसको मेजोरिटी हुन्न। भोलि त बालेन शाहलाई यही पर्नेवाला छ। अब यिनीहरूले कतिको सहयोग गर्छन् थाहा छैन। एउटा अनुभवहीन एउटा राम्रो मान्छे हो उहाँ, एकदम नयाँ ऊर्जा भएको, नयाँ सामान्यभन्दा सामान्य मान्छेको दैनिकीको फोहोर उठ्ने कुराको म यसरी गराउँछु भनेर एउटा चाहिँ सामान्य कुरा ल्याएर आएर उहाँले एउटा परिवर्तनको चाहिँ सङ्केत दिनुभएको छ। युवा परिवर्तन ल्याउँछ, यसले यो भ्रष्टाचार गर्दैन, यो काम गर्छ, यसको चाहिँ नि ठुल्ठुला प्रतिज्ञा गर्दैन, कसैलाई गाली गर्दैन, शान्त सौम्य शालीन छ, मितभाषी छ, अघि यस्तो युवा छ, ऊर्जा छ यसमा र यसको दृष्टिकोण पनि छ, भिजन पनि छ भनेर मान्छेहरूले दिएका हुन्। अब त्यो तर भोलि के भनेदेखि चाहिँ उहाँले त्यो गर्नको लागि चाहिँ आफ्नो मेजोरिटी नभने बडो गाह्रो हुन्छ। अब यो कतिको सहयोग गर्छन् पार्टीहरूले, गर्नुपर्छ उहाँलाई असफल गराउन लाग्यो भनेदेखि चाहिँ यिनीहरूले ठुलो पाप गर्छन् जितेमा त्यो कुरो बेग्लै। अब अहिले जित्ने त्यसमा स्वतन्त्रको चाहिँ नि स्वतन्त्र नै अहिलेको विकल्प हुन् भन्ने स्थिति छैन। एक त स्वतन्त्र जति ठाउँमा यो जितेका छन् कम छ, तर काठमाडौँ जस्तो सबै शिक्षित भएको राजधानी, देशको राजधानी, जागरुक मतदाता भएको, फेरि जहिले पनि हरेक राजनीतिक परिवर्तनको सम्भावक हो के यो ठाउँ। यहीँको जुलुस निस्किएर अनि त्यसपछि देशव्यापी हुन्छ अघि काठमाडौँ नतातिकन अरू ठाउँ हुँदैन। सत्ताले पनि काठमाडौँमै जुलुस नआइकन त्यो सुन्दैन। त्यस कारणले चाहिँ नि यस्तो ठाउँमा यस्तो उम्मेदवार आउनु, पार्टीका एकदम ठुल्ठुला पार्टीका उहरू हार्नु भनेको
त्यो एउटा पार्टीहरूले आफूले समीक्षा गर्नुपर्ने बेला आयो र मैले देख्दा चाहिँ के समीक्षा गर्नुपर्छ भने अरू के गर्नु ठुल्ठुलो कुरा गर्नु पर्दैन पार्टीहरूले एउटा फन्टुस उम्मेदवारलाई उठाउने है एउटा चाहिँ विभिन्न किसिमका अनैतिक आरोप लागेका चाहिँ नि मान्छेलाई उठाउने मैले उठाए जितिहाल्छ नि त्यसले भन्ने एउटा चाहिँ एउटा लिगेसीको परिवारको नाताले कमजोर क्यान्डिडेट उठाउने हाम्रो परिवारबाट उठे जितिहाल्छ भन्ने यो माइन्डसेटले अब हुँदैन पार्टीहरूले राम्रो क्यान्डिडेट बालेन शाह जस्तो क्यान्डिडेट त नेपाली काङ्ग्रेसमा छैनन् र एमालेमा छैनन् त्यस्तो क्यान्डिडेट त पार्टीहरूले दिने हो कि अझ सकभर निर्दलीय आधारमा चुनाव गर्ने उसले आफ्नो घोषणापत्र आफै लेख्ने स्थानीय समस्याहरूको प्रतिबद्धता पत्र मात्र लाने गरे हुन्थ्यो त्यो नहुन्जेल पनि पार्टीहरूले राम्रो राम्रोलाई क्यान्डिडेटलाई दिने गर्यो भनेदेखि अझै पनि पार्टीहरू नै विकल्प हुन् है तर यसले एउटा ट्रेन्ड चाहिँ के देखायो भने पार्टीसँग अवज्ञा गरेर सङ्गठनै नभएको आफ्नो केही रिसोर्सेस नै नभएको पैसै नभएको मान्छेले पनि यो जित्न सक्दो रहेछ भन्ने देखियो बालेन शाह भोलि जित्न सक्ने धेरै सम्भावना छ अब अहिले भनि नै छ के भन्दाखेरिमा कोर एरिया यहाँको रैथाने नेवार मतदाताहरू भएको कोर एरियाको म जित्छु भन्ने पनि छन् जित्नुपर्छ उसले यसलाई के यहाँको समस्या थाहै छैन भन्ने पनि छन् यो जस्तो घोर प्रतिगामी जातीय हगि सोचाइ अरू केही हुँदैन यो जस्तो चाहिँ नि फेरि त्यो काठमाडौँको कोर एरियाकै भन्नु नेवार मतदाताकै घरमा होलान् बुढापाकाहरू अब यो यहाँको यो बालेन शाहले बुझ्दैन हाम्रै कम्युनिटीकोलाई दिनुपर्छ भने पहिलेदेखि दिआएको परम्परागत त्यो होलान् तर उसको छोरा नाति जो बाहिर अरू जातीय समुदायसँग घुलमिल भएर कलेजमा पढेको छ +2 गरेको छ काम गरेको छ कल सेन्टरमा गएर काम गरेको छ के गरेको छ अस्ट्रेलिया भिसा जान लगाएर बसिरहेछ त्यसले त्यही बाबुबाजेले भनेलाई दिन्छ उसले त त्यो लहर जे छ आफ्नो साथीभाइसँग चिया खाँदा कफी खाँदा गर्ने यसमा मलाई के लाग्छ भने यसमा यो बालेन शाहको अग्रता यो नेपाली काङ्ग्रेस अथवा एमाले मेन स्ट्रिम पार्टी उनै भएकोले म कुरा गरिरहेको छु उनीहरूको विकल्पको रूपमा जनताले त्यो प्रस्तुत चाहिँ गरेको होइन उनीहरूलाई करेक्सन गर्न चाहिँ खोजेको हो त्यसरी बुझ्नु सुधार्नको तिमी सुध्र है तिम्रो भन्ने हिसाबमा मेसेज कन्भे गरेका हुन् अर्को मैले भनिहालेँ शान्तिपूर्ण रूपान्तरण अलिकति केही न केही रूपान्तरण तिमीहरूले गर्नुपर्छ स्ट्याटसकोमा तिमीहरू बस्न सक्दैनौ अब तिमीहरूको सरकार सत्ता राज्य सत्ता चल्नलाई गाह्रो हुन्छ जनताको मनोभावना बुझेर यो मधेस र काठमाडौँको जुन एउटा सम्बन्ध छ सम्बन्धलाई लिएर पनि बेला बेलामा त्यस्तो खालको अभिव्यक्तिहरू आउने गर्दछ काठमाडौँका जनताले एउटा उम्मेदवार त उताको उम्मेदवार जे होस् उहाँ बालेन शाह काठमाडौँमा बस्नुहुन्छ एउटा समुदायको होस् भनेर त्यसरी पनि व्याख्या गरियो तर काठमाडौँका मतदाताहरू सचेत छन्। म आउँदैछु म अघि पनि भने तपाईँलाई साङ्केतिक रूपमा भनेको थिएँ म काठमाडौँ मेट्रोपोलिटन सिटी भन्ने भनिन्छ तर बिस्तारै काठमाडौँले कस्मोपोलिटन सिटीको स्वरूप आचरण चरित्र प्रवृत्तिहरू ग्रहण गर्दै गइरहेको छ यो केही समय यता देखिन्छ यहाँ जुन किसिमका बिल्डिङहरू इन्फ्रास्ट्रक्चरहरू क्रिएट हुँदैछन् जुन किसिमका सुविधाहरू क्रिएट हुँदैछन् यी ठुला कस्मोपोलिटन वर्ल्डका सिटिजहरूको समकक्षमा बिस्तारै बिस्तारै भइरहेको कारणले गर्दा त्यही क्रममा मान्छेहरूको सोचमा पनि परिवर्तन आएको छ हिजो मेरो बुवाले मोबाइल फोन चलाउनु थियो उहिले पछि मोबाइल फोन आइसकेपछि उहाँले चलाउन थाल्नुभयो त्यसलाई चाहिँ एक्सेप्ट गरेर जानुभयो यो आवश्यक रहेछ भनेर होइन मैले एउटा उदाहरण दिएको त्यस्तै काठमाडौँको जनताले पनि अब यी सुविधाहरू यहाँ जति छ यसमा यसलाई एक्सेप्ट गरेर जानुपर्छ सोचाइमा परिवर्तन गरेर जानुपर्छ समयलाई एक्सेप्ट गर्दै जानुपर्छ भन्ने कुरामा मतदाताहरूले त्यो एक्सेप्ट गरेर चाहिँ बालेन शाहलाई विजय गराउनुतिर लाग्नुभएको हो जस्तो मलाई लाग्छ। अब यसमा हामी जातीयताको कुरा गर्छौँ किनभने नेपालको राजनीतिमा जहिले पनि उहिलेदेखि जातीयताको प्रसङ्ग उठ्दै आएको छ एउटा भनौँ न मूलधारको बाहुन छेत्री बाहेकको मान्छे खडा भयो भने त्यसलाई जातीय पोत दिने मुखमा त्यो चाहिँ पहिलेदेखिको अहिले चाहिँ यो जातीयता एकदम कमजोर भइरहेछ त्यो परिवर्तन काम रहन्छ भने सबैले परिवर्तन किन भयो भन्दाखेरि सबभन्दा भाइटल कुरा के छ भने बालेन शाहले 1990 भन्दा अगाडिको रिप्रेजेन्ट गर्नुहुन्न 1990 पछिको रिप्रेजेन्ट गर्नुहुन्छ र अहिले भएका उम्मेदवारहरूमा अधिकांश उम्मेदवारहरूमध्ये महत्त्वपूर्ण उम्मेदवारमध्ये बालेन शाह बहुदलीय व्यवस्थाको प्रडक्ट हो बहुदलीय व्यवस्था आएपछि जन्मेको मान्छे हो त्यसकारण मेरो वेभलेन्थ र बालेन शाहको वेभलेन्थमा नितान्त भिन्न हुनसक्छ मेरो छोरा र मेरो वेभलेन्थमा फरक पर्न सक्छ अहिले तपाईँले दुईजनालाई बाउ छोरालाई राखेर कुरा गर्नुभयो भने पनि त्यसकारण
यो 1990 पछिको मतदाता सङ्ख्या पनि बढी छ, तिनीहरूको एक्सपोजर पनि बढी छ पहिलाको भन्दा, इन्टरनेसनल एक्सपोजर पनि बढी छ, तिनीहरूको भिजन दूरदृष्टि पनि यति माध्यमहरू छ अध्ययन गर्ने उनीहरूको, त्यो पनि हाम्रोभन्दा व्यापक र बृहत छ, र प्रविधिमा पनि उनीहरू नवप्रवर्तन भन्छ नि, इनोभेसन्समा पनि उनीहरू तगडा छन्। अहिले हामीलाई तगडा भन्नु आवश्यक छैन अहिलेको सन्दर्भमा। अब यहाँलाई मैले त्यसो भएको कारणले गर्दाखेरि महानगरपालिकामा हेर्दाखेरि चाहिँ सबैभन्दा चर्चाको महानगरपालिका काठमाडौँ छ, देशको राजधानी भएर पनि होला, र यहाँ स्वतन्त्र उम्मेदवारले जति मत पाइरहेका छन् त्यसको चर्चा पनि त्यही अनुरूपमा बढ्दै गइरहेको छ। नेपाल को हरेक क्षेत्रमा हरेक दिन जसो बालेन्द्र शाह चर्चामा नआएको कुनै बेला पनि छैन होला सायद, होइन? अरू महानगरपालिकामा यसरी चाहिँ यो यहाँले भन्नुभयो नि अहिलेको यो जुन चलन छ, यो चलनलाई अलिकति परिवर्तन गर्नको लागि, काठमाडौँको जुन चलन छ त्यो चलनलाई चाहिँ परिवर्तन गर्नको लागि स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको जसरी उपस्थिति भएको छ, तर अन्य महानगरपालिकामा त त्यस्तो अवस्था देख्न सकेनौँ। अन्यमा तपाईँको के छ भने अब जनकपुरमा उहाँले भनिसक्नुभयो कि नेपाली काङ्ग्रेसकै उहाँ क्याडर हुनुहुन्छ, पहिला उहाँ उठ्नुभएको हो, त्यो आन्तरिक कारण उहाँको जेसुकै होस्, त्यसकारण उहाँको उठाइ बेग्लै किसिमको छ। धरानमा जुन मान्छे उठ्नुभयो उहाँ लगभग बालेन्द्र शाहको प्रवृत्ति र विचारसँग सहमत हुने किसिमले पहिल्यैदेखि एक्लै क्रियाशील भएर अगाडि बढेको मान्छे अहिले स्वतन्त्र रूपमा आउनुभएको छ। उहाँले लौरे चिन्ह लिनुभएको छ है। त्यसको पनि अहिले यहाँ हामीले अलिकति त्यसको बारे पनि इन्टरपोलेसन गर्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म धनगढीमा उठ्नुभएको छ गोपाल हमालजी यसै पनि स्थापित सामाजिक अभियन्ता अथवा समाजसेवीको रूपमा हुनुहुन्छ। उहाँ गैर राजनीतिक व्यक्ति चाहिँ हो, तर सामाजिक व्यक्तित्व हो। त्यसकारण उहाँले पहिला पनि यो राजनीतिक मैदानबाट चाहिँ केही उपलब्धि हासिल गर्न सकिन्छ, सेवा गर्न सकिन्छ भन्ने त्यो एउटा प्लेटफर्म खोज्नु भएको हो। त्यो प्लेटफर्म अनुसार उहाँ आउनुभएको छ। त्यसकारण अहिले बालेन्द्र शाहको विचार र प्रवृत्ति अथवा भनौँ यो त्यो धारलाई बोकेर हिँड्ने, धारै भनौँ, राजनीतिक धार त होइन, त्यसलाई बोकेर हिँड्ने, लौरोलाई बोकेर हिँड्ने चाहिँ धरान र यहाँको उम्मेदवारी हो जस्तो मलाई लाग्छ। अहिले चाहिँ स्वतन्त्र काठमाडौँ अब धरानको यसकारण एउटा पहाड र मधेसको मान्छेहरूको बसोबास भएको कारणले गर्दाखेरि त्यसको अलिकति बेग्लै डाइनामिक्स छ। काठमाडौँ भनेको राजधानी भयो, हरेक दृष्टिकोणले काठमाडौँमा केही ह्यापनिङ्स नभइकन अन्यत्र हुन सक्दैन। त्यसकारण बालेन्द्र शाहको महत्त्व धेरै ठुलो छ र संसारको कुनै पनि देशमा राजधानीको मेयर भनेको त्यो लगभग हेड अफ स्टेट भन्दा जस्ट तल, हेड अफ एक्जिक्युटिभ भन्दा अलिकति नेक्स्ट प्राइम मिनिस्टर हुने। फ्रान्समा प्राय प्राइम मिनिस्टर पेरिसको मेयरहरू हुने गर्छन् है, त्यो स्थिति हो। त्यसकारण बालेन्द्र शाहको चर्चा हुनु त्यो आधारमा पनि महत्त्वपूर्ण छ। अर्को बालेन्द्र शाहजी तपाईँले कुरा कोट्याइहाल्नुभयो, म त्यो रङ लेपन गर्न पनि चाहन्न। बालेन्द्र शाहजी काठमाडौँको भनौँ यहाँको संस्कारी जातिगत जुन बसोबास छ त्योभन्दा पृथक ठाउँको रिप्रेजेन्ट गर्ने मान्छे हुनुहुन्छ। हालैमा बालेन्द्र शाह यहीँ जन्मेको हो, यहीँ हुर्केको हो, कुनै पनि नेपाली भन्दा शुद्ध नेपाली बोल्ने उहाँको ऊ छ है। त्यसकारण अलिकति मान्छेहरूले अब यो जातीयता, साम्प्रदायिकता अथवा भनौँ धर्म, जाति भन्दा पनि बढी त्यसलाई चाहिँ बिस्तारै एसिमुलेट गर्दै गएको हो कि भन्ने सन्देश चाहिँ यो मतदाताको उपस्थिति देखाएको छ। सबभन्दा ठुलो मेसेज चाहिँ नेपाली काङ्ग्रेस र एमालेलाई मेसेज हो। किन भन्दाखेरि भने बालेन्द्र शाहजीले भोट कसरी पाउनु भएको छ भने 6वटा रुखको चिन्हमा भोट हालेको छ, मेयरमा चाहिँ लौरोमा गएर खसालेको छ है मतदान। 6वटा सूर्य चिन्हमा भोट हालेको छ जनताले, मेयरमा चाहिँ लौरोमा गएर भोट हालेको छ है। अधिकांश भोटहरू त्यस्तो छ। काठमाडौँमा चाहिँ के सबभन्दा इन्ट्रेस्टिङ फ्याक्ट के भन्दाखेरि भने अब केशव स्थापित पनि अब स्थापित मान्छे नै हो उहाँ काठमाडौँको राजनीतिमा। केशव स्थापितजीकै वडामा बालेन्द्र शाहको बढी भोट आयो। जनेश्वर, यो अहिले चाहिँ हामीले जुन स्वतन्त्र उम्मेदवार त्यसमा पनि काठमाडौँमा जुन विश्लेषण गरिरहँदाखेरि एउटा चाहिँ व्यक्ति सफा र स्वच्छ भयो भने उसले मत पाउने आधारहरू बढी हुँदो रहेछ भन्ने कुरा चाहिँ बालेन्द्र शाहको उपस्थितिले देखाएको छ होइन। अब 1-1.5 लाख भन्दा बढी मत गन्दाखेरि कसको पक्षमा कति जाने त्यो आमठामा छ। अघि तपाईँले कोर ठाउँमा अब हामी देखाइदिन्छौँ भनेर
भन्नु भएको थियो। अहिले पाएको मतको आधारलाई हेर्ने हो भने र बाँकी रहेको जति वडाहरू छ 32 देखि 27 वडाको अहिले मतगणना जारी छ। 1 देखि 5 सम्मको वडाको मतगणना सम्पन्न भइसकेको छ। 6, 7 र 8 र सँगसँगै अब 27बाट 32 सम्मको 32 को त केही प्रतिशत मात्रै मतगणना बाँकी छ। यो कोर टिममा हामी देखाइदिन्छौँ भनेको चाहिँ के हो? यो कोरमा सबैले चाहिँ केशव स्थापितलाई मन पराउने, सृजना सिंहलाई मन पराउने, अर्का सुमन सामीलाई पनि मन पराउने होलान्। अब यो यसको मतको बाँडफाँड चाहिँ यहाँले कस्तो देखिरहनु भएको छ? किनभने त्यहाँ त एउटै समुदायको 3 जना प्रतिस्पर्धा, 1 जना स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह हुनुहुन्छ। अब यहाँको लोकल स्थानीय रैथाने जुन नेवार जातिको पहिलेदेखि उहाँहरूले चाहिँ नि आफ्नै जातिकोलाई आफ्नै स्थानीयलाई मत दिनुहुन्छ भन्ने चाहिँ यो आकलन प्रस्थापनाको आधारमा यो कुरा आएको हो। केही हदसम्म त्यो सत्य पनि होला, सत्य पनि हो। अघि किनभने त्यो सत्य नहुँदो हो त दलहरूले टिकट दिँदाखेरिमा त्यो फ्याक्टरलाई ध्यानमा राखेर गर्ने थिएनन्। अघि दलहरूले चाहिँ नि अब जस्तो एमाले पनि चाहिँ उसलाई चाहिँ टिकट दिँदाखेरिमा केशव स्थापितलाई एउटा सबभन्दा ठुलो फ्याक्टर चाहिँ यसले यहाँको लोकल मत चाहिँ नि ल्याइहाल्छ, बाँकी यसो यसो भन्ने एउटा फ्याक्टर त्यो थियो। त्यस कारणले अब उसले पनि चाहिँ के भनेदेखि चाहिँ गोर्खाको चाहिँ नि मान्छे यहाँ राम्रोसँग नेवारी बोल्न नजान्ने भए तापनि सृजना सिंहलाई दिएको चाहिँ के भने अब गणेश मानजीको लिगासी गणेश मानजीको परिवारबाट आएको लोकल स्थानीय भन्ने हुन्छ भनेर दिएको हो। त्यस कारण त्यो फ्याक्टरले काम चाहिँ गर्ला। तर जुन किसिमको वेभ आएको छ नि, यो वेभ कहाँ आएको छ भन्दा यङ पुस्तामा आएको छ कि युवाहरूमा आएको छ। त्यो नेवारको घरमा नि त उहरू त छन् नि त, यङहरू छन्, उनीहरूले त त्यो बाबुबाजेले भने मान्दैनन् एक कुरा। त्यस कारणले चाहिँ एक कुरा त्यो। अर्को कुरो मतान्तर यति धेरै भइसक्यो कि अब चाहिँ नि त्यो कोर एरियाका वार्डहरूमा गन्दाखेरिमा यदि उसले चाहिँ अलिकति बढी मत लिएर आयो केशव स्थापितले भनेदेखि पनि त्यो मेकअप गरेर चाहिँ उसले चाहिँ जितेर बालेन्द्र शाहलाई जित्ने ठाउँ छैन। फेरि यदि केशव स्थापितले आउँछ भने त जुन फ्याक्टरले यहाँको लोकल रैथाने नेवार भनेर केशव स्थापितलाई दिने हो भनेदेखि सृजना सिंहलाई पनि आउला, उसलाई नआए पनि सुमन सामीलाई त जरुर आउँछ। दुइटै त्यस्तै खालको उम्मेदवार हुन् भन्दाखेरिमा त्यस कारणले अहिले चाहिँ म चाहिँ अब यो केशव स्थापितले भनेका अथवा केही एमालेहरूले भनेका जस्तो यो चाहिँ नि अब उल्टिने सम्भावना देख्दिनँ। मतान्तर कम होला तर जित्नलाई बालेन्द्र शाहले नै जित्छन्। अब बालेन्द्र शाह अघि उहाँले पनि भन्नु, मैले नै त्यो कुरो सुरुमै भनेको थिएँ कि चाहिँ नि यो दलहरूको विकल्प स्वतन्त्र होइनन्, त्यो हुने बेला भएको छैन। अघि दलहरूले राम्रो क्यान्डिडेट देऊ है, तिमीले यहाँको लोकल राम्रो यहाँको समस्या बुझेको। अब म त के भन्छु भने चुनाव घोषणा हुन साथै तल्लो कमिटीहरूलाई 1 महिनाभित्र अथवा 15 दिनभित्र तिमीहरूको चाहिँ नि मेयरको क्यान्डिडेट, पालिका अध्यक्षको क्यान्डिडेट, उपाध्यक्षको क्यान्डिडेट, उपमेयर क्यान्डिडेटको नाम देऊ, कसले जित्ने भनेर भन्नुपर्छ केन्द्रीय दलहरूले। र त्यसपछि चाहिँ नि त्यो भन्दाखेरिमा पनि तपाईँको के भनेदेखि एउटा मात्रै पठायो भने भोलि अब अनेक बाध्यता हुन्छ नि त केन्द्रीय नेताको। 3 जनाको नाम पठाऊ, जित्न सकिने 3 जनाको भन्नुपर्छ। र केन्द्रमा नि बसेर त्यस्तै चाहिँ नि राम्रो मान्छेहरूको कमिटी बसेर आफ्नो अर्काको तल्लो तहमा चाहिँ उनीहरूले सुधार्दै जानुपर्ने देखिन्छ। यो छलफललाई म एकैछिन पछाडि जोड्नेछु। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको विशेष श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ विश्लेषक जयेन्द्र जीवन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता सुरेश आचार्य। फेरि एकचोटि स्वागत छ यहाँलाई। हजुर धन्यवाद। सुरेशजी, अब यो हामीले अलिकति काठमाडौँको अलिक बढी नै चर्चा गऱ्यौँ र किन यस अर्थमा चर्चा छ कि सबै ठाउँमा काठमाडौँको पनि चर्चा गरिरहेका छन्, त्यस अर्थमा हामीले पनि गऱ्यौँ। र अब अलिकति यो यहाँले अघि सङ्केत गर्नुभएको थियो कि यो दुई ध्रुवको राजनीतितर्फ उन्मुख हुँदैछ कि भन्ने कता कता यहाँको त्यो मत परिणामलाई यहाँले व्याख्या गरिरहँदा त्यस्तो आएको थियो। र त्यो नेकपा एमाले पनि अब चुनावपछि नै दुई दलमा चाहिँ विभाजन हुन्छ भन्ने अभिव्यक्ति उसको पनि आएको थियो भने तर चुनावको मत परिणामले त्यस्तो देखेन भन्नेहरू पनि छन्। तपाईँको बुझाइमा चाहिँ जुन एउटा सङ्घर्ष गर्ने शक्तिलाई पनि साइजमा राखेको र प्रजातान्त्रिक धारको शक्तिलाई पनि एउटा ठाउँमा राखेको भनेर यहाँले व्याख्या र विश्लेषण गर्नुभयो। दुई दलीयतर्फ उन्मुख हुन सक्ने सम्भावना अझै देखिरहनु भएको छ यहाँले? मैले यसमा अझै पनि देख्छु।
सैद्धान्तिक रूपमा वैचारिक रूपमा र अहिलेको राजनीतिक परिस्थिति अनुसार दुई ध्रुवमा विभाजित हुने अझै पनि परिस्थिति देख्छु। किनभने सायद मान्छेलाई प्रश्न उठ्ला, नेकपा एमाले नेकपा माओवादी जुन छ, माओवादी केन्द्र भन्छन् क्या आजकल, माओवादी केन्द्र पनि थर्ड फोर्सको रूपमा आएको छ। तर माओवादी केन्द्र अहिलेको राजनीतिक अब योदेखि प्रतिनिधि सभाको चुनावसम्म यो राजनीतिक नेपालको राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण प्लेयरको रूपमा रहन्छ भन्ने कुरा त्यसबाट स्पष्ट बुझ्नुपर्छ। र यसले अब पुरानो गठबन्धनसँगै सानिध्यता राखेर अगाडि बढ्छ वा यसले गठबन्धन नयाँ किसिमले जानुपर्छ भन्ने मान्यता राखेर हुनसक्छ एमालेसँग उनीहरूको फेरि अर्को गठबन्धन पनि प्रतिनिधि सभाको चुनावमा हुन सक्दैन भनेर म चाहिँ भन्न सक्दिनँ। त्यसकारण त्यो हुन सक्ने परिस्थिति छ। अथवा थर्ड फोर्सको रूपमा उसले यो दुई ध्रुवको प्रसङ्गलाई च्याप्टर क्लोज गर्नको निम्ति उसले थर्ड फोर्सको रूपमा आफूलाई स्थापित गराउने अभियानमा लाग्छ कि लाग्दैन, यी कुराहरू केही समयपछि हेरेर अनि हामीले ठ्याक्कै भन्न सक्ने स्थिति आउँछ कि दुई ध्रुवमा जान्छ कि जाँदैन। किनभने अरू फोर्सेसहरू चाहिँ दुई ध्रुवमा जानको निम्ति कन्ट्रिब्युटिङ फ्याक्टरहरू मात्रै हुने भए भनेको अरू पार्टीहरू चाहिँ कुनमा जाने होइन, यता एउटामा काङ्ग्रेसपट्टि जाने अथवा एमालेपट्टि जाने अथवा माओवादीपट्टि जाने, आफूलाई जहाँ लाभ हुन्छ त्यसमा जाने हो। त्यसमा वैचारिक सैद्धान्तिक कुराले पनि त्यति अर्थ राख्दैन। र अहिले जुन लाभको निम्ति माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको हो नि त, वैचारिक र सैद्धान्तिक आधारमा गरे होइन। तर उसको वैचारिक तथा सैद्धान्तिक कुरामा प्रश्न उठाउने हो भने त उसको एमालेसँग बढी नजिकै छ। त्यसकारण चाहिँ अब यो निर्वाचनको परिणाम आइसकेपछि, पूर्ण रूपमा आइसकेपछि केही समय नेकपा माओवादी केन्द्रले कसरी राष्ट्रिय राजनीतिमा भूमिका खेल्छ त्यसबाट ठ्याक्कै भन्न सकिने स्थिति आउँछ दुई ध्रुवमा जाने कि नजाने भनेर। तर मुलुक चाहिँ दुई ध्रुवमा जाने साङ्केतिक अर्थ मतदाताहरूले देखाए। जनिस यो त्यस्तो स्थितिमा पुगेको छ। कतिपयले चाहिँ अब माओवादी पनि तेस्रो शक्ति, एमाले र कङ्ग्रेस पहिलो र दोस्रो छन्, यस्तो अवस्थामा कसरी दुई ध्रुव भयो भन्ने कुरा पनि आइरहेको छ। खास अहिलेको यो मत परिणामले त्यस्तो अर्थ राख्छ? गइदिए त हुने, यो एउटा स्थानीय निकायको चुनाव भयो एउटा। अब योभन्दा सङ्घ र प्रदेशको चुनावले पनि भोलि त्यो सङ्केत के हुन्छ भन्ने देखाउला। गइदिए त हो नि, हुनुपर्ने कुरा पनि त्यही हो। त त्यसमा दुई तिनवटा कुरा हो, त्यसमा एड्रेस नहुने। जस्तो माओवादीकै पोजिसन के छ भने, अब माओवादीलाई चाहिँ नि माओवादी उग्र वामपन्थी हो कि अब एमालेकरण भइसकेको, एमालेकै 21औं शताब्दीको जनवाद भनेर हैटौँडा महाधिवेशनपछि आएको उसलाई चाहिँ लोकतान्त्रिक प्रक्रियामा समाहित हुँदै गएर मूलधारको लोकतन्त्रलाई मानेर कि अब ऊ चाहिँ नि यतातिर आउँछ। अब त्यो उसको भूमिका, अब बिचमा बसेर चाहिँ म चाहिँ विप्लवलाई पनि अझै तान्न खोज्छु होइन, म चाहिँ परिवर्तनकामी भनेर छलाङ लाउँछु भनेर भनिरहने, अनि यस्तो यस्तो चाहिँ अलिकति सशङ्कित गर्ने कुराहरू चाहिँ बारम्बार दोहोऱ्याइरहने भनिरहने, त्यो के गर्छ? अब एउटा कुरो त्यसमा छ। अर्को कुरो यो पहिचान पक्षधर शक्तिहरू जुन कि संविधान सभाको पहिलो संविधान सभामा अत्यन्त सक्रिय थिए, देशी विदेशी सब आशीर्वाद थियो अघि। अब यिनीहरू भोलि के हुन्छन्? यिनीहरूले त मूलधारको पार्टीमा जाँदैनन्। यिनीहरूको आकाङ्क्षा, यिनीहरूको नारा बोक्नु त कोही पनि नेपाली काङ्ग्रेस एमाले तयार हुँदैनन् है। त्यसकारण अब तिनीहरूको के हुने र त्यसै साना दलहरू अरू के हुने भन्ने कुराहरू ती आफ्नो ठाउँमा छन्। जानुपर्ने हो, जान सक्छ। यो अहिलेको बाटो चाहिँ यही हो, ढोका खुल्या हो। तर अब हिँड्छ कि हिँड्दैन भोलि धेरै कुराले असर पार्दछ त्यसमा। भनेको माओवादी पहिलो हुन चाहना उसले राख्दैन अब आउने चुनाव मार्फत, र यही तेस्रोमै ऊ सीमित हुने, उसले कतिको चाहिँ आफ्नो यो चुनाव मार्फत चाहिँ उसले आफ्नो उपस्थिति देखाउँथ्यो अर्को ठाउँमा छ होइन। दुई दलतर्फ उन्मुख हुनको लागि सबैभन्दा प्रमुख दल चाहिँ को हुन सक्ला यहाँको विचारमा? एउटा डेमोक्रेटिक धारको दल हुन्छ कि एउटा चाहिँ अब लेफ्ट भनौँ न, डेमोक्रेटिक लेफ्ट धारको दल हुन्छ जसलाई एमाले नेतृत्व गर्छ, डेमोक्रेटिक धारको चाहिँ नेपाली काङ्ग्रेसले गर्छ। अब माओवादीले के गर्छ भने अहिले चाहिँ माओवादी आफ्नो पोजिसनलाई, किङ मेकरको पोजिसनलाई भजाएर बार्गेन गरेर आफू अधिकतम लाभ लिन नै खोज्छ अहिले है।
उसले चाहिँ यता र उता दुइटै जाँदैन, किन जान नसक्ने। यद्यपि सैद्धान्तिक रूपले ऊ एमालेसँग निकट छ, भोलि कुनै पनि वखत कम्युनिस्टहरू एक हौँ, हामी कम्युनिस्ट एक हौँ भन्न सक्छन्। तर त्यो यसपालिको प्रतिनिधि सभा र यो सङ्घीय के अरे सङ्घको चुनावभन्दा अगाडि चाहिँ त्यो चाहिँ नि गाह्रै छ। भनेको नेपाली कङ्ग्रेसले चाहिँ कम्युनिस्ट वाम शक्तिलाई चाहिँ विभाजनमा राख्नको लागि ऊ कतिको सफल भएको ठान्नुहुन्छ? त्यो त सफल भयो, किनभनेदेखि चाहिँ नि एक्लै लड्नुपर्छ भन्ने ठुलो आवाजका बावजुद पनि आफ्नो पङ्क्तिबाट शेरबहादुरहरूले चाहिँ यो कुरो होइन, यसो गर्दा हामी घाटामा हुन्छौँ, हामीहरूले चाहिँ यिनीहरूलाई विभाजितै राखेर गयो भने फाइदा हुन्छ होइन। र त्यसमा चाहिँ नि नेपाली काङ्ग्रेसमा चाहिँ अहिले यसपालि शेरबहादुरलाई चाहिँ नि के छ भनेदेखि शेरबहादुरले लिएको लाइन ठिक रहेछ, यो चुनाव परिणामले भन्ने देखायो। अब चाहिँ नि यो जुन यिनीहरू कम्युनिस्टहरू मिल्ने भनेको चाहिँ यिनीहरू सैद्धान्तिक रूपमा कालान्तरमा मिल्ने नै हुन्, तर मलाई चाहिँ यो सङ्घीय र प्रादेशिक चुनाव हुनुभन्दा अगाडि मिल्छन् जस्तो लागेको छैन। त्यसमा दुई तिनवटा कुरा छन्। एउटा यिनीहरूले गठबन्धनलाई कायमै राख्छन्, सरकारी गठबन्धनलाई, किनभने यसमा मुवेजले मन्त्री खान पाएछ। अब यो गठबन्धन जान साथ त गयो अघि, शक्ति सञ्चय गर्न पाएछ, पैसा पार्टीलाई कमाउन पाएछ। एउटालाई पुगेन भने अर्को मन्त्रालय थपेर होस्, अझ थपेर मन्त्रीलाई चाहिँ हेरफेर गरेर होस्। अब माओवादीको बार्गेन पावर थप भएपछि उसले अर्को दुई चारवटा मन्त्री माग्ला। अब दुई चारवटा माग्यो भने शेरबहादुरले बसेर फकाएर सेभरल राउन्ड अफ डिस्कसन गरिसकेपछि दुईवटामा मन्जुरी होला, यसो चाहिँ गर्छन् यिनीहरूले। यिनीहरूलाई पैसा चाहिएको छ, शक्ति सञ्चय गर्नु परिरहेको छ फेरि चुनावको लागि। तर अनि अर्को चाहिँ अत्यन्त तिक्तता यिनीहरूको धेरै छ, एस र माओवादी र एमालेको बिचमा। त्यो तिक्ततालाई अहिले नै बिर्सेर समाहित हुन चाहिँ व्यावहारिक रूपले कठिन छ। अनि त्यसपछि चाहिँ नि यिनीहरू पछि गएर एक हुन चाहिँ सक्छन्। एक हुँदाको अवस्थामा डेमोक्रेटिक फोर्सेस एउटा र उसको फोर्सलाई रिप्रेजेन्ट गर्ने दुईवटा पार्टी हुन्छन्। अरू तपाईँले माओवादीकै प्रश्नमा जुन गर्नुभयो मसँग, म त्यसमा के भन्छु भने ऊ अझ 3 नम्बरबाट माथि 1-2मा आउनु खोज्ला कि सक्ला कि भन्नुभयो नि, त्यो चाहिँ उसको पर्फर्मेन्सले देखाउँछ। अब अहिले स्थानीय निकायको पर्फर्मेन्स कस्तो हुन्छ, भोलि त त्यो स्थानीय निकायबाट सेवा लिने जनताले त हेरिरहेछन् नि, ती घरै छेउको सरकार भयो नि, तिनीहरूले भोट हाल्न जानुभन्दा अगाडि कस्तोलाई भोट दिएछ भन्ने पर्यो भने माओवादी कमजोर हुन्छ। माओवादीले जितेका ठाउँमा होइन, माओवादीले राम्रो काम गरेको छ, यिनीहरू त राम्रो गरिरहेछन्, यिनीहरूले जनयुद्ध भनेर मात्रै यो चाहिँ देशलाई यस्तो गरेर हुन्छ, राम्रो काम पनि गरिरहेछन् भन्यो भने ऊ हुन्छ, उसले पर्फर्मेन्स बेस्ड हुन्छ। अरू कुराले उसको उपस्थिति कुन रूपमा देखिन्छ त्यसले निर्धारण गर्ने, उसको पर्फर्मेन्सले निर्धारण गर्छ। माओवादीकै प्रसङ्गमा कुरा गर्दाखेरि म यो उसमा अन्तर्वार्तामा आउनुभन्दा अगाडि यसो सर हेरेको थिएँ अपडेट के रहेछ भनेर। माओवादीको 74 सालमा ल्याएको स्थानीय निकायमा स्थानीय तहमा जुन सङ्ख्या थियो मेयर अध्यक्षहरू अलि घटेको छ, थोरै मात्रै, स्लाइटली अहिलेसम्म 106 ल्याएको रहेछ पहिला, अहिले 100 को हाराहारीमा मात्रै छ होइन। त्यो बढाउने ठाउँ अझै 20% भोट काउन्ट हुने बाँकी छ होइन, त्यो बढाउने ठाउँ छ। त्यसकारण ऊ हाराहारीमा उसको पर्फर्मेन्स चाहिँ देखियो। तर म यहाँ अलिकति पृथक ढङ्गले कसरी राख्छु भने यो माओवादीले अहिले प्रतिनिधि सभा त जीवन्तै छ अहिले पनि, दुई चोटि खारेजीमा परेर भए पनि अदालतले जीवित गरेको। त्यसकारण प्रतिनिधि सभा त आगामी 9 महिनासम्म त कायमै रहन्छ हो। त्यो प्रतिनिधि सभामा माओवादी सदस्यहरूको भूमिका के रहन्छ, माओवादी पार्टीको भूमिका के रहन्छ, त्यसले धेरै महत्त्वपूर्ण रोल राष्ट्रिय राजनीतिमा खेल्छ भन्ने मलाई लाग्छ। यो खालि के छ भने माओवादी जतातिर गयो, जतातिर टिल्ट भयो त्यतातिर बहुमत स्थापित हुने अवस्था छ अहिलेको अवस्था। पार्टीगत जुन संरचना छ कम्पोजिसन्स, त्यसले संसदीय कम्पोजिसनमा त्यो स्थिति भएको कारणले त्यसो हेर्ने हो भने त फेरि एमालेसँग पनि छ, माओवादीले मेजर रोलले प्ले गर्छ अहिले भन्ने मलाई लाग्छ। र माओवादीको आफ्नो पक्षको सभामुख समेत भएको कारणले गर्दाखेरि त्यो प्लस पोइन्ट हो उहाँहरूको निम्ति। एउटा राजनीतिक लिवे अगाडि बढाउनु खोज्नलाई, एउटा बाटो खोज्नको निम्ति त्यो सभामुखको पद पनि एउटा प्लस पोइन्ट हो। किनभने उहाँका धेरै अधिकारहरू छन् जुन अव्यक्त रूपमा, संविधानमा व्यक्त नभए पनि अव्यक्त रूपमा नेपाललाई जोगाइदिनु। अब कुरा कहाँनिर उठ्छ भन्दाखेरि भने माओवादीले कतातिर टिल्ट गर्छ, आफ्नो वेट कतातिर कङ्ग्रेसमा झार्ने अथवा एमालेमा झार्ने, त्यसबाट धेरै कुरा निर्भर गर्छ। र नेकपा एमाले जुन अहिले स्थानीय तहमा अलिकति स्लाइटली तल आयो, उसले एउटा उदात्त दिल राखेर उसले अलिकति चाहिँ कन्सेसन
नेकपा माओवादी केन्द्रलाई दियो भनेदेखि यो राष्ट्रिय राजनीतिको धार परिवर्तन हुन्छ। जनेश त्यस्तो देखिने सम्भावना छ। हुन त अब यो पानी बाराबारको अवस्था, अघिल्लो चुनाव एक दिन अगाडि एउटा कुरा बोल्ने, भोलिपल्ट अर्कोमा जाने होइन। एउटा नेकपा जसरी गठन भयो, स्थानीय तहको निर्वाचनमा कङ्ग्रेससँग अङ्कमाल गरेको पार्टी फेरि एमालेसँग अङ्कमाल गर्न पुग्यो होइन। राजनीतिको चरित्र विचित्र छ भन्छन् होइन। तपाईँले चाहिँ के देख्नु भएको छ? यो हामीले कम्युनिस्टहरूलाई एक ठाउँमा आउने सम्भावना र प्रमुख पार्टीको रूपमा माओवादी रहेको, उहाँले चाहिँ संसदमा समेत सभामुखको भूमिका कतिको शक्तिशाली छ भन्ने कुरा त उहाँले देखाउनु भयो, यहाँले पनि भनिसक्नु भएको छ होइन। कस्तो देख्नु छ? किनभने एमाले संसद खुला गरिदिइसक्यो अस्ति। अब यसो हुन्छ, यो कम्युनिस्टहरू एक हुँदाखेरिमा कसरी के गरी एक भएको थियो, हिजो अस्ति यस्तो झगडा गरे भन्यो भने लेनिनले भन्नुभएको थियो भनिदिन्छन्। यो सजिलो छ के, केही पनि गर्नु पर्दैन उहाँहरूलाई। भनेको नैतिकता केही चाहिँदैन, अब आवश्यकताले भनिदिन्छन्। लेनिनले भन्नुभएको थियो भने सबै कार्यकर्ता ए भने रहेछ भनेर थपडी बजाउँछन्। त्यहाँ उहाँहरू गर्न सक्नुहुन्छ। तर त्यसका बावजुद राजनीतिमा स्थायी शत्रु मित्र भन्ने हुँदैन, हित मात्रै हुन्छ। त्यो हित अनुसार उहाँहरू मिल्न सक्नुहुन्छ। तर अहिले घाउ यति आलो छ, यति चर्को छ, यति आलो छ कि त्यो खाटा नबसिकन त्यो मिलन कस्तो कृत्रिम हुन्छ भने भोलि काङ्ग्रेसले उहाँहरू मिल्नु भएछ नि केही गर्नु पर्दैन। त्यो ट्विटमा फेसबुकमा उहाँका कार्यकर्ता, उहाँहरूका साइबर सेनाहरूले दुई थरीले एकले अर्कालाई गाली गरेको, ओलीले प्रचण्डलाई गाली गरेको, प्रचण्डले ओलीलाई गाली गरेको, माधव नेपाललाई उसले गाली गरेको, उसलाई यो मात्रै हालिदिएर चुप लाएर बसिरहे पनि त्यो उहाँहरूले त्यसको जवाफ दिन सक्ने, त्यो भोटरलाई चाहिँ नि तैँले यस्तो हुँदा हुँदैन हामीलाई भोट दिनुपर्छ भन्ने ठाउँ रहन्न कि त्यो चुप लाएर लाज छोपेर बसिरहनुपर्छ। त्यस कारण यो चाहिँ समयपछि, केही समयपछि चाहिँ हुन्छ। यसै पालिको चुनावमा चाहिँ हुनु होला। तर एउटा कुरो के छ भने मैले अघि पनि भने, उहाँले पनि भन्नुभयो, यो उहाँको चाहिँ नि राजनैतिक बार्गेनको चाहिँ क्षमता चाहिँ बढेको छ र उहाँले अधिकतम फेरि यस्तो चतुर मान्छे कि प्रचण्ड, यो लाभ लिनलाई त उहाँ जति लाभ लिने कोही पनि छैन। र शेरबहादुर फेरि यस्तो घिउ मान्छे कि आफू प्रधानमन्त्री बसिरहनुको लागि जे पनि मानिदिनुहुन्छ उहाँ। त्यसरी अधिकतम लाभ चाहिँ उहाँले चाहिँ नि शेरबहादुरसँग बार्गेन गरेर लिनुहुन्छ। मन्त्रालय थप्नु होला, अझ पावरफुल मिनिस्ट्री लिनु होला, यी सब चाहिँ गरिरहनुहुन्छ। एमालेको नेतृत्वको भूमिका लिएर जुन एउटा सङ्गठन उसको छ अहिले पनि, र निर्वाचनमा अलिकति तलतिर आउनु पर्यो, यसले गर्दाखेरि नेतृत्वमा प्रश्न उठाउन सक्छ नि सक्दैन? अब किन सक्दैन भनेदेखि एउटा कुरो चाहिँ के छ भनेदेखि उहाँले के भन्नुहुन्छ भोलि भनेदेखि 5 दल एकातिर भनिराख्नु भएको छ, म एक्लै एकातिर, तै पनि यति ल्याएँ, अघि यत्रो धाँधली भयो, अब धाँधली भयो भनेर नि लगाइदिनु भयो नि अस्ति होइन, म ल्याएँ भनेर। त्यस कारणले यो जे जति पोजिसन आयो, मैले सुरुमा पनि भनेको थिएँ कि एमालेको त्यस्तो भने जस्तो खस्केको अवस्था छैन, पपुलर मत उसको नि राम्रै छ भन्दै गर्दा। त्यस कारणले यो 5 दल एकातिर म एकातिर हुँदा युद्ध नायक भन्ने उनीहरूको कार्यकर्तालाई त्यस्तो पारेको छ। अब भोलि युद्ध नायकलाई पन्छाएर कसरी चाहिँ युद्धको सेलिब्रेसन हुन्छ? त्यसैले के अरे ओलीजी चाहिँ यो चुनावबाट हट्ने भन्ने चाहिँ हुँदैन, हटाउन पनि सक्दैनन्। त्यस कारण ओलीजी रहन्जेल फेरि माधव नेपाल र चाहिँ प्रचण्ड गइहाल्न सक्ने तत्कालको वातावरण पनि छैन। अब जहाँ म यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अब एमाले माओवादीसँग मिल्न सक्ने सम्भावना कतिको छ? त्यो आफ्नो ठाउँमा छ, नमिल्ने कुरा पनि हुँदैन, मिल्न नै सक्छन्। माधव नेपालको पार्टी चाहिँ यो आगामी निर्वाचनमा एक्लै अगाडि बढ्छ कि एउटासँग मिलेर चाहिँ समाहित भएर जान सक्छ, अथवा एमालेमै मिल्ने कुरा पनि हुन सक्ला? छोटोमा भनिदिनुहोस्। अब उहाँलाई माधव कुमार नेपालजीको पार्टीलाई अहिले डिब्याकल भयो चुनावमा है, जति सोचे त्यो गरे पनि उहाँलाई लाभ भएन। तर एउटा महानगरपालिकामा जित्ने सम्भावनाहरू राम्रै देखिएको छ। त्यसले उहाँले कतिको त्यस आधारमा 2-4वटा ठाउँमा जितेको आधारमा चाहिँ राष्ट्रिय राजनीतिलाई चलायमान गर्नुहुन्छ भन्ने चाहिँ हेर्नु पर्यो। र माधव नेपालजीले अब सुरुदेखि यो राजनीतिक परिवर्तनको बेलादेखि नै कुनै पार्टीको राष्ट्रिय नेतृत्व गरेर आउनुभएको कारणले गर्दा उहाँ अर्को राष्ट्रिय नेतृत्व समाहित हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। सानो रूपमा रहे पनि उहाँले पार्टीलाई चलायमान गराउनुहुन्छ भन्ने लाग्छ मलाई। एमालेसँग मिल्ने सम्भावना चाहिँ मैले देखेको छैन। हस्, हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि, साक्षात्कारको लागि समय दिनुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खला अहिलेको लागि सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।